फरक शिविर अनि संवाद कालिम्पोङको संयुक्त प्रयासमा हामीले अनलाइन नेपाली सृजना शिविर 2020 सुरु गरिरहेका छौँ र आज हामी तेस्रो सातौं प्रकरणमा प्रवेश गरिसकेका छौँ। सातौं प्रकरणमा आज हामी राजनीतिको विषयलाई यस कार्यक्रममा लिएर आएका छौँ र नाम दिएका छौँ युवा राजनीतिको बाटो। म एउटा सर्जकको लाइन यहाँनिर राख्न चाहन्छु, साझा गर्न चाहन्छु। एउटा सर्जक लेख्नुहुन्छ, तिमी मभन्दा अघि पनि नहिँडिदिनु, किनकि म तिमीलाई पछ्याउन नसकौँला। तिमी मेरो पछि पनि नहिँडिदिनु, किनकि तिमी मलाई पछ्याउन नसकौँला। तर तिमी र म सँगसँगै हिँडौँ अनि हामी सुन्दर गन्तव्यमा पुगौँ। हो, साहित्य अनि राजनीति सँगसँगै हिँड्नुपर्छ भन्ने लाग्छ मलाई। जब साहित्य अनि राजनीति एउटै बाटोमा सँगसँगै प्यारालली हिँड्छन्, तब जुनै पनि समाजले एउटा सुन्दर गन्तव्यमा पुग्नेछ। हवस् त दर्शकहरू, आजको कार्यक्रम सुरु गर्नेछौँ र आजको कार्यक्रममा हामीले युवा नेतृत्वहरूलाई यस स्टुडियोमा बोलाएका छौँ र म क्रमैले बोलाउन चाहन्छु। हामीसित हुनुहुन्छ जनआन्दोलन पार्टीबाट विशाल राई। विशाल राईजीलाई म स्टुडियोमा स्वागत गर्न चाहन्छु र जेएनएलएफबाट गोर्खा राष्ट्रिय मोर्चाबाट हुनुहुन्छ युवा नेता सन्दीपजीलाई पनि म स्टुडियोमा स्वागत गर्न चाहन्छु र सीपीआरएम क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ विक्रमजी। तपाईहरुलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोर्खा जनमुक्तिबाट हामीले निम्ताएका छौँ अमीर बस्नेतजीलाई। उहाँको नेटवर्कको कारणले गर्दा हामीसित उहाँ बादमा जोडिनु हुनेछ, तर यो कार्यक्रमलाई हामी अघि बढाइरहेका छौँ यति बेला। र आज हामीले युवा राजनीतिको बाटो नामक कार्यक्रम गर्नेछौँ 1 घण्टासम्म र हामी युवा नेतृत्वहरूबाट बुझ्नेछौँ कि युवा राजनीति अहिले कुन दिशामा गइरहेको छ र युवा राजनीतिज्ञहरूले कसरी चाहिँ यस समाजलाई प्रतिनिधित्व दिन सक्छन् भन्ने विषयमा हामी केही छलफल गर्नेछौँ। हामीलाई थाहा छ संसारमा जुनै पनि परिवर्तन भए, धेरैवटा परिवर्तन भइसकेको छ यस विश्वमा, यस पृथ्वीमा, र ती परिवर्तनहरूमा युवाहरूको सहभागिता र युवाहरूको उत्साहजनक उपस्थिति हामीले देखिरहेका छौँ। चाहे क्युबा भनौँ, चाहे भियतनाम भनौँ, चाहे चीन भनौँ, जहाँ पनि ठुला क्रान्तिहरू भए, ठुला परिवर्तनहरू भए, त्यसमा युवाहरूको एउटा उदाहरणीय प्रस्तुति, उदाहरणीय उपस्थिति हामीले देखिरहेका छौँ। यसैले गर्दाखेरि आज हामी युवाहरूको राजनीतिको बाटो सँगसँगै राजनीतिक सिद्धान्त र राजनीतिक विचारको कुराहरूलाई चाहिँ यस कार्यक्रममा फोकस गर्नेछौँ र म क्रमैले सुरु गर्न चाहन्छु यस कार्यक्रममा। सबैलाई स्वागत जनाइसकेको छु मैले। अमीरजी हामीसँग चाँडै जोडिनु हुनेछ। म जनआन्दोलन पार्टीका युवा नेता विशाल राईबाट सुरु गर्न चाहन्छु। विशाल राई, धेरैवटा अनुभव छ विशाल राईसँग। उहाँ सर्जक पनि हुनुहुन्छ, उहाँको राजनीतिक यात्रा पनि धेरै लामो भइसकेको छ। म यो भन्न हिचकिचाउँदिनँ कि उहाँले पार्टीहरू पनि परिवर्तन गरिसक्नु भइसकेको छ। त्यसले गर्दाखेरि पार्टी परिवर्तन गर्नु नराम्रो कुरो होइन। पार्टी परिवर्तन गर्नु आफ्नो सिद्धान्त र आफ्नो विचारले गर्दा पार्टी परिवर्तन गर्छ, त्यो मान्छेको, त्यो नेतृत्वको स्वतन्त्र एउटा अधिकार हो। तर यतिको लामो राजनीतिक यात्रा गरिसकेपछि विशाल राईजीलाई के लाग्छ, युवाहरूको राजनीतिक सिद्धान्त र युवाहरूको विचारमा परिवर्तन आएको छ छैन, या कुन दिशामा युवाहरू अघि बढिरहेको छ? विशाल राईजी। हजुर, विशेष म सुरुमा फरक शिविर र संवाद कालिम्पोङ च्यानलका साथीहरूलाई विशेष आभार व्यक्त गर्दछु। अनि प्यानलमा अनलाइनबाट जोडिनु हुने हाम्रा साथी सन्दीपजी अनि दाई विक्रम, पछिबाट जोडिनु हुने हाम्रो भाइ अमीरलाई पनि विशेष नमस्कार, साधुवाद। विशेष त मलाई के लाग्छ भन्दाखेरि दार्जिलिङ पहाड मात्र होइन, तपाईँको राष्ट्रिय परिप्रेक्ष्यमा राजनीतिक अवस्था हेर्दाखेरि मलाई एउटा बडो सुन्दर लाइन याद आउँछ। के भन्दाखेरि डाक्टर राहत इन्दोरी भोपालका एकजना राम्रो गजलकार हुनुहुन्छ, उहाँले एक कविता लेख्नु भएको छ, सुना है सरहद पर तनाव है क्या, पूछो जरा देश से चुनाव है क्या। दार्जिलिङको सङ्कट अहिलेको अवस्था भने के भन्दाखेरि युवाहरूको राजनीतिमा सहभागिता मात्र होइन, तर सचेतता र जागृत अवस्थाको सहभागिता। जब चुनाव आउँछ
जब जब गोर्खाल्यान्डको नाममा ठुलो आन्दोलन छिडिने क्रम हुन्छ त्यति ज्यू, बेला युवाहरूको ढाल भने प्रत्येकपल्ट सडकमा आन्दोलनमा आउँछ हामीहरू। शहीद हुनेहरू पनि युवाहरू, चाहे 86 आन्दोलन लिनुहोस्, 13 आन्दोलन भयो, 7 जनआन्दोलन भयो, 17 पछिल्लो दिनको जनआन्दोलन भयो, शहीद हुने, पुलिसको लाठी खाने, कोर्ट केस धाउने सबै युवाहरू। तर एउटा राजनीतिक व्यवस्थामा यो कुराहरू हामीले पत्र पत्रिकामा देखिरहेका कुराहरू हौ। हामीले गुगल सर्च गऱ्यो भने यो हामी कत्रो हाम्रो युवाहरू मरिरहेका कुराहरू हामी पाइरहन्छौँ। आज हामी गुगलमा नपाउने, पत्र पत्रिकामा पढ्न नपाइने कुरामाथि चाहिँ चर्चा गऱ्यो भने हाम्रो यो अलिकति सार्थक बनिला कार्यक्रम है। मैले सोध्नु चाहेको चाहिँ तपाईँको यति लामो राजनीति यात्रामा तपाईँले कुन सिद्धान्त लिएर चाहिँ राजनीतिमा प्रवेश गर्नुभयो र राजनीतिले तपाईँले के गर्नुपर्छ, तपाईँको विचारमा कस्तो खालको विकास भयो भन्ने लाइन चाहिँ तपाईँ बताइदिनुहोस्। यो कुराहरू त गुगलमा खोज्दा पनि नपाइने कुराहरू, प्लिज। खासै तपाईँको अब राजनीति गर्नु भनेको मेन तपाईँको उद्देश्य एउटा ठुलो एजेन्डा भनेकै जनता सेवा हो। आफ्नो समयको संस्कृति, आफ्नो समयको इतिहास, आफ्नो परिपाटीको भूगोल अनि बृहत्तर जनकांक्षाको लागि एउटा सर्जक अथवा एउटा आम मान्छेले जसरी गर्नुपर्छ हामीले त्यो राजनीतिक संस्कार त्यो गर्ने हो। तर अब अघि मात्र कुरा हेरियो राजनैतिक अनुभव के भन्दाखेरि आजको दिनसम्म दार्जिलिङ पहाडमा गोर्खा जातिले गरेको राजनीतिक राज्य गोर्खाल्यान्ड। तर पछिल्लो दिनमा आएर मलाई के पनि स्वयं पहिला एउटा राजनैतिक दलसँग सक्रिय हिसाबमा आबद्ध भएर छुट्टै राज्य गोर्खाल्यान्डको सङ्घर्षमा सडकमा उत्रिएको सांस्कृतिक कर्मीको रूपमा पनि एकजना युवा लडाको रूपमा पनि पछिल्लो दिनमा आएर मलाई के लाग्यो भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई भने नि हामी मुद्दाको पछि लागिरहेका छौँ, तर सांस्कृतिक हिसाबमा, कल्चरल्ली, साहित्यिक हिसाबमा अथवा के अरे भाषिक हिसाबमा एउटा राजनीतिक संस्कार एउटा युवाले बोक्नु पर्ने हुनुपर्ने राजनीतिक संस्कृति, समाजको मूल्य के हो, समाजको सांस्कृतिक पक्ष के हो, समाजको हाम्रो अर्थनीतिक अवस्था कहाँ छ, अनि हाम्रो विसङ्गति चाहिँ के हो, राजनीति केलाई गर्नुपर्ने अनि त्यसको लागि गर्ने यो जुन प्रश्न छ नि, मलाई के लाग्छ भने अहिले पनि दार्जिलिङ युवाहरू अधिकांश जो राजनीतिमा छन् प्राय जस्तो भावना र आवेगमा जोडिएका छन् मलाई लाग्छ। थोरै प्रतिशत पर्सेन्टेजमा छोटोमा तपाईँबाट एउटा कुरा सुन्न चाहन्छु। छोटोमा हामीसित क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका युवा नेता विक्रमजी हुनुहुन्छ, उहाँ जोडिरहेको छ। उहाँहरूको पार्टीको सिद्धान्त भनेको कम्युनिस्ट सिद्धान्त हो, समाजवादलाई उहाँहरू मान्यता दिएर काम गर्नुहुन्छ। मैले चाहिँ त्यस्तै खालको तपाईँको पार्टीको सिद्धान्त जान्नु चाहेको मात्रै हो। मलाई छोटोमा भनिदिनुहोस्, 20 सेकेन्डमा भनिदिनुहोस् न। अब खासै त हामी व्यक्तिगत एउटा सिङ्गल पार्टीको आइडियोलोजी के भन्दा पनि हामी जुन चाहिँ भूगोलमा र जुन चाहिँ हाम्रो ऐतिहासिक आधारशिलामा जन्मेका छौँ नि, जुन ठाउँमा हामी छौँ र यो ठाउँमा गर्नुपर्ने हाम्रो राजनीति भनेकै एउटा सर्वश्रेष्ठ एजेन्डा भनेकै हाम्रो भूभाग चाहिँ प्राय युवा होस्, प्राय नारी होस्, प्राय वृद्ध अथवा वृद्धाहरू हाम्रो एउटै चाहिँ गोर्खाल्यान्ड। त्यही आइडियोलोजीभित्र हाम्रो तपाईँको पार्टीको व्यक्तिगत रूपमा हाम्रो इमान्दारिता पनि रहन्छ। अच्छा, थ्याङ्क यू भेरी मच। हामीसित सन्दीप जी हुनुहुन्छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका युवा नेता। तपाईँलाई म जुन विशालजीलाई मैले प्रश्न राखेँ है, पार्टीको सिद्धान्त अनि विचारको लागि तपाईँहरूको पार्टीको सिद्धान्त के हो, अनि त्यो सिद्धान्तमा अडेर तपाईँले के कति काम गर्नुभयो। उहाँले त गोर्खाल्यान्ड एउटा भन्नु त गोर्खाल्यान्ड त एजेन्डा हो, यो पार्टीको सिद्धान्त होइन। गोर्खाल्यान्डलाई प्राप्त गर्नुको लागि पार्टीको आफ्नो आफ्नो सिद्धान्त हुन्छ होइन। त्यो सिद्धान्त अनि तपाईँको पार्टीले तपाईँलाई दिएको विचार, त्योमाथि तपाईँहरूले कतिसम्म चाहिँ सफल हुनुभएको छ, त्योमाथि मलाई छोटोमा बताइदिनुहोस्। विशेष छेउङजीलाई धन्यवाद, अनि जति पनि प्यानलमा जोड्नु भएको विशालजी अनि विक्रमजी अनि अमिरजी गर्नुहुँदैछ, यहाँ सबैलाई नमस्कार जनाउँदै विशेष एउटा पार्टीको सिद्धान्त भन्दाखेरि अब आफ्नो आफ्नो पार्टीको सिद्धान्त हुन्छ। जस्तो कम्युनिस्ट पार्टीको आफ्नो तपाईँले भन्नुभयो, हाम्रो पनि एउटा पार्टीको सिद्धान्त छ। हामी एउटा डेमोक्रेसीमाथि विश्वास गरेर होइन, एउटा डेमोक्रेटिक वेमा जति पनि कुराहरू छ त्यसलाई अगाडि बढाउने, अनि साथसाथै हाम्रो चाहिँ के छ भने विचार चाहिँ सबैलाई साथमा लिएर हिँड्ने, अग्रज पङ्क्तिका व्यक्तित्वहरूलाई अनि युवाहरूलाई सबैलाई साथमा लिएर चाहिँ हामी चाहिँ भन्दैछौँ। हाम्रो भनाइ नै यही छ कि हामी सबै एक भएर चाहिँ अघि बढ्यो भने चाहिँ हाम्रो लक्ष्य जुनै पनि हाम्रो पोलिटिकल पार्टीको पहाडलाई लिएर लक्ष्य हामीले सोचेका छौँ त्यसमा हामी निश्चय नै पुग्छौँ। अनि हाम्रो पार्टीको एउटै विचार छ कि युथलाई चाहिँ कुन मेसेज दिएर हामी अगाडि ल्याउने, अनि हाम्रो एउटै भनाइ छ कि युथ विथ द मिसन। हामी चाहिँ एउटा मिसनसँग युथ हुनुपर्छ। अहिले अब कतिवटा कुरामा हामी देख्छौँ भने चाहिँ युथलाई एउटा कमिसन बेसिसमा कमिसनको पछाडि कुदाइरहेको हामी देख्छौँ।
तर हाम्रो सोच चाहिँ यही छ कि हामी युथ चाहिँ एउटा मिसनको साथमा अघि बढ्नुपर्छ। अच्छा, यति सुन्दर सुन्दर तपाईँहरूको सिद्धान्त छ है, गणतन्त्रवादमा तपाईँहरू विश्वास गर्नुहुन्छ, एउटा डेमोक्रेसी तपाईँहरूको लाइन छ, डेमोक्रेटिक लाइन छ तपाईँहरूको है। यति सुन्दर विचार हुँदै पनि पहाडका तमाम युवाहरू तपाईँहरूसित किन जोडिन चाहँदैन? म फेसबुकमा तपाईँहरूको अब पार्टीलाई फलो गरेर हेरिरहेको हुन्छु होइन, पोस्टहरू पढिरहेको हुन्छु, तमाम युवाहरूले तपाईँहरूको पार्टीलाई धेरै आलोचना गरिरहेको हुन्छ। किन यति सुन्दर सिद्धान्त हुँदाखेरि किन चाहिँ तपाईँको पार्टीमा युवाहरू समावेश भइरहेको छैन? तपाईँको पार्टीको कमजोरीहरू चाहिँ के छ त्यो बताइदिनुहोस् न। अब विशेष जो व्यक्ति अगाडि कुदेको हुन्छ उसको पछाडि थुप्रै कुराहरू निस्किन्छ नि, उसलाई थुप्रै कुरा पछाडि कुराहरू उसको पछाडि कुरा गर्ने कुराहरू गरिन्छ। तर मूलतः जेएनएलएफ पार्टीलाई व्यक्तिहरूले अन्य व्यक्तिहरूले यसरी लान्छन लाउने काम गरिन्छ कि जेएनएलएफ पार्टीले 21 साल शासन पार्न पर्यो र त्यसको उपलब्धि केही पनि भएन भन्ने कुराहरू छ। तर हामी त्यसलाई 21 साललाई हामीले राम्रो प्रकारले एउटा समालोचकको रूपमा हेर्छौँ भने हामीले 21 सालमा जेएनएलएफ पार्टीले के गर्यो गरेन त्यो सबै कुरो कस्तै कुरो सबैलाई थाहा छ। हामीले टुरिज्म सेक्टरमा काम गरेका छौँ, हामीले पहाडको शिक्षामा अर्थनीतिमा थुप्रै कुरामा हामीले काम गरेको छौँ। तर के भयो भन्दाखेरि चाहिँ अब सबैको हेर्ने नजर चाहिँ अब जेएनएलएफ प्रति चाहिँ एउटा दोषी चस्मा जस्तो भयो। त्यो दोषी चस्माको कथा जस्तो अब सबैले दोष लाउने, जेएनएलएफले यो गरेन त्यो गरेन भन्ने कुरा छ। तर 21 सालमा जुन हामीले गऱ्यौँ त्यो चाहिँ अहिले आएर 13 वर्षको शासनकालमा त्यो 21 सालमा गरेको कुरालाई 10% पनि गरेको हामी देख्दैनौँ। त्यो तपाईँको पार्टीको कमजोरी ठान्नुहुन्छ या कि अन्य पार्टीहरू भनिरहनु भएको छ? अब हाम्रो पार्टीमा कमजोरी भनेको सबैभन्दा ठुलो कमजोरी हाम्रो पार्टीभित्र हो भने चाहिँ हाम्रो पार्टीमा फन्डको व्यवस्था छैन। त्यो चाहिँ सबभन्दा ठुलो हाम्रो कमजोरी हो। अच्छा, तपाईँसित लाइनमा अहिले म विक्रमजीलाई निम्ताउन चाहन्छु, उहाँको नेटवर्क कनेक्ट भइसकेको छ। विक्रमजी, हामी यही पार्टीको सिद्धान्त अनि विचारको बहसमै बसिरहेछौँ, पहिलो चरणमै छ यो बहस। अमिरजी पनि हामीसँग जोडिसक्नु भएको छ है। म सोधिरहेको थिएँ सबै प्यानलिस्टहरूमा तपाईँहरूको पार्टीको सिद्धान्त अनि तपाईँहरूको पार्टीको सिद्धान्त अनुसार कति तपाईँहरूको मानसिक विचार भयो या तपाईँहरूको विचारले कति विकास भयो भन्ने कुरा। तपाईँहरूको त पार्टीको सिद्धान्त नै कम्युनिस्ट पार्टी, कम्युनिस्ट सिद्धान्तमा तपाईँहरू विश्वास गर्नुहुन्छ है। यो कम्युनिस्ट सिद्धान्त लिएर काम गर्दाखेरि तपाईँहरूले के कति उपलब्धिहरू प्राप्त गर्नुभयो? तर तपाईँ होइन त्यो बारे अलिकति कुरा राखिदिनुहोस् न छोटकरीमा। सुनिरहनु मैले अलिक हजुर ओके छ मेरो प्रश्न सुन्नुभयो नि तपाईँले? हजुर। अच्छा, मलाई एकपल्ट फेरि क्वेसन रिपिट गरिदिनु म अलिक। अच्छा, म पार्टीको सिद्धान्त अनि विचारको लाइनमै साथी प्यानलिस्टहरूसित बात गरिरहेको थिएँ। उहाँहरूले आफ्नो आफ्नो प्रतिक्रिया दिइसके। अनि तपाईँहरूको त पार्टीको लाइन नै कम्युनिस्ट पार्टी हो, एउटा मार्क्सवादको तपाईँको मुद्दा लिएर हिँडिरहनु भएको छ। त्यो सिद्धान्त लिएर काम गर्दाखेरि तपाईँहरूले कतिसम्म चाहिँ सफलता हासिल गर्नुभयो त्यो अलिक बताइदिनुहोस्। जुन सिद्धान्तमा हामी काम गर्छौँ त्यो सिद्धान्तमा अहिले चुनौतीहरू धेरै छन्। सफलता पनि अहिले हामीले चुनौतीहरू धेरै फेस गर्नु परिरहेको छ। तिर राज्यको राजनीति, त्यसपछि देशको राजनीति अनि विश्वको राजनीतिमा जुन त्यो बिचबाट जुन हामीले हाम्रो आफ्नो जातिको अस्तित्व चिनारीको कुराहरू छ त्यसलाई समावेश गरेर अगाडि बढ्नु जाँदाखेरि चुनौती धेरै छ है। तर चुनौती पछिको सफलता नै भने दिगो सफलता रहन्छ भन्ने हाम्रो टिममै छ, त्यही अनुसारले काम गर्छ। अच्छा, यो पार्टी तपाईँको सुन्दर सिद्धान्त हुँदाहुँदै पनि होइन तपाईँहरूको पार्टीको एक्टिभिटी एकदमै कमी देखिरहेछ पहाडमा। एउटा एकदमै मेजोरिटीको हिसाबमा पनि तपाईँहरूको साङ्गठनिक हिसाबमा पनि तपाईँहरू कमजोर दलको रूपमा प्रस्तुत भइरहनु भएको छ, किन होला? हजुर, तपाईँहरूको यति सुन्दर सिद्धान्त हुँदाहुँदै पनि तपाईँहरू कमजोर दलको रूपमा प्रस्तुत भइरहनु भएको छ पार्टीमा? हामी कमजोर होइन, हामीले त्यसलाई कमजोरी पाराले लिएको छैनौँ। त्यसै हो, बुझाइमा अलिकति समय लाग्छ, बुझ्नुमा अलिकति मैले अघि भनिहालेँ अलिकति चुनौतीपूर्ण दिनहरूमा हामी हिँड्दैछौँ, त्यसले गर्दा अलिकति समय लाग्छ। तर हामीलाई आशा छ बुझ्छन्, हाम्रो
विचारहरू हाम्रो भलाइ हो। हुन्छ, थ्याङ्क यू। विक्रमजीको अलिकति हेडफोनबाट पनि प्रब्लम भइरहेछ, यहाँ आवाज अलिकति क्लियर भयो भएन मलाई त्यो लागेन है। अमिरजी स्वागत छ तपाईँलाई है, बल्ल बल्ल नेटवर्क कन्टिन्यू भयो। अनि हामी फर्स्ट सेसनमै बसिरहेछौँ, यो सिद्धान्त र विचारकै कुरा गरिरहेको थिएँ है। कोही कम्युनिस्ट सिद्धान्त मान्ने, जेनेरल पार्टीका युवा नेताले भन्नुभयो उहाँहरू एउटा गणतन्त्रवादमा विश्वास राख्नुहुन्छ होइन। तपाईँहरूको चाहिँ दलको सिद्धान्त के छ? नयाँ सोच नयाँ बाटो सुनिरहेको छौँ, यो त ट्यागलाइन मात्रै हो है, त्यसलाई चाहिँ सिद्धान्त चाहिँ नभनिदिइहाल्नुहोस् होइन। होइन, सिद्धान्तको विषयमा कुरा गर्दाखेरि हामीले अब दुई खालके अथवा तीन खालके सिद्धान्तहरू हामी पाउँछौँ। लेफ्टिस्ट छ होइन, राइट विङमा छ, अथवा मिडलबाट लेफ्टपट्टि र राइटपट्टि जानेहरू पनि छ। भारतमा हामी राजनीति गरिरहेका छौँ है। अनि भारतमा चाहिँ हामी एउटा सानो समूह, गोर्खाहरूको जुन सानो समूह छ, त्यसले गर्दाखेरि गोर्खाहरूलाई लिएर राजनीति गर्नुपर्ने हाम्रो बाध्यताहरू छ। अनि सबै हाम्रो रिजनल पार्टीहरूले त्यही नै गरिरहेको छ। अनि हाम्रो सिद्धान्त भनेको मलाई लाग्छ हाम्रो सिद्धान्त चाहिँ गोर्खा राष्ट्रवाद हो। भारतमा भारतीय गोर्खाहरू भएर आफ्नो परिचय बचाउने है, यो ठुलो समूह छ भारतमा। अब मल्टी लिङ्गुरल पिपल है, मल्टी कास्ट सिस्टम छ। अनि त्यो भित्र आफ्नो परिचय जोगाउनको लागि जुन सङ्घर्ष हामी गरिरहेका छौँ, त्यसले गर्दाखेरि हाम्रो परिचय बनाइराख्नुको लागि चाहिँ हामीले यो जुन चाहिँ काम गरिरहेको छौँ, यो चाहिँ हाम्रो सिद्धान्त चाहिँ के हो भने हामी चाहिँ गोर्खा राष्ट्रवादलाई लिएर अगाडि बढिरहेका छौँ। अच्छा, यो बारेमा कति के विकास भइरहेछ, कसरी काम भइरहेछ तपाईँहरूको? हेलो, यो बारेमा अब कसरी भने हामी जे पनि गर्दैछौँ है, भारतमा गोर्खाहरूलाई कसरी परिचय गराउने अथवा हामी कसरी बनिएर जाने, राष्ट्रिय मूलधारमा हामी कसरी भिजिबल हुने भन्ने कुराहरूमा हामी काम गरिरहेका छौँ। त्यसै पनि अब गोर्खा जनमुक्ति मोर्चा अघिल्लो समयदेखि नै अब 1-2 को कुरा गर्छ यहाँनिर है। तर हामी एउटा मुद्दामा चाहिँ सिङ्गो नै छौँ है, मुद्दामा हामी सिङ्गो नै भेट्छौँ। अनि यसमा फरक एउटा तरिकाहरू मात्रै हो। त्यसले गर्दाखेरि राष्ट्रिय स्तरमा आफूलाई प्रतिनिधित्व गर्ने, हाम्रो जातिलाई प्रतिनिधित्व गर्ने कसरी काम गर्ने भन्ने तरिकाहरू बदलिँदै गइरहेको छ। के यो गोर्खा राष्ट्रिय तपाईँहरूको मुद्दा छ, त्यसलाई एउटा भारतव्यापी बनाउनुको निम्ति राज्य सरकारले पनि सहयोग दिइरहेछ तपाईँहरूलाई? सुन्नुहुँदैछ? अच्छा, उहाँको पनि नेटवर्क धेरै खराबी रहेछ है। अमिरजी मलाई सुन्नुहुँदैछ? अनि तपाईँ नेटवर्कको अलिकति सुधार गर्नुहोस्। म विशालजीतिर आउनु पर्यो। तपाईँ स्वयं एउटा सर्जक पनि हुनुहुन्छ होइन। युवा राजनीतिहरूले आफूलाई विकास गर्नुको लागि कुन कुन किताबहरू पढ्नुपर्ने रहेछ? तपाईँले कुन कुन किताबहरू पढ्नुभयो राजनीतिलाई लिएर मात्रै? अब तपाईँको के अरे सर्जकको हिसाबमा बात गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब यो किताब पढ्नु, यो किताब पढेर राजनीति सिकिन्छ भन्ने त्यस्तो खालको निश्चित पुस्तक त हुँदैन। अनि राजनीति सिक्नुको लागि यो पाठशाला जानुपर्छ भने त्यो निश्चित विद्यालय पनि हुँदैन। तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अघि एउटा कुरा म भन्नु लागेको थिएँ, तपाईँलाई कोट गर्न चाहन्छु। कम्युनिस्ट पार्टी गर्नेहरूले कम्युनिस्ट लिटरेचर पढिरहेको हुन्छ है, दलितको मुद्दालाई उठाएर राजनीति गर्ने दलित लिटरेचर पढिरहेको हुन्छ, त्यसैले गान्धीवादमा विश्वास राख्नेहरूले गान्धीको लिटरेचर पढिरहेको हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँलाई सोध्न चाहेको चाहिँ तपाईँ चाहिँ कुन चाहिँ किताब पढ्नुहुन्छ एउटा राजनीतिक किताबलाई लिएर चाहिँ? म तपाईँको प्रायः सबै विचारधाराको पुस्तक पढ्ने हो। पढ्दाखेरि चाहिँ अब के अरे कम्युनिजममाथि पनि किताबहरू थुप्रै छ, लेखेकाहरू छन्, त्यो पनि पढे असल हो। अम्बेडकर भयो, गान्धीको भयो, अरुन्धती रोयको भयो, थुप्रै छ। सामाजिक चिन्तकहरूको छ, अब राजनैतिक चिन्तकहरूको पुस्तकहरू छ, पढ्नै पर्ने हो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ गोर्खा राजनीतिमा चाहिँ तपाईँको अहिलेसम्म हाम्रो पोस्ट मोडर्निजम भन्छ नि, उत्तर आधुनिकतावाद, हाम्रो चाहिँ तपाईँको उत्तर आधुनिकतावाद चाहिँ साहित्यमा, संस्कृतिमा छ, लुगाफाटामा छ, रहन सहनमा छ, सोफा छ, चौकी छ, नयाँ नयाँ ढाँचामा छ, बाहिर स्टाइलमा छ। तर दार्जिलिङको राजनीतिमा चाहिँ पोस्ट मोडर्न कहिले पनि आएन, उत्तर आधुनिकतावाद भन्छ। यो चाहिँ खास त्यही हो मलाई लागेको चाहिँ। अब एक त अध्ययन छैन परिस्थितिको, अर्को पुस्तकको अध्ययन पनि छैन। अनि अध्ययन बिना चाहिँ तपाईँको के अरे कसैले राजनीतिमा सहभागिता गर्छ भने चाहिँ त्यो चाहिँ एउटा तपाईँको मिम जस्तो हुन्छ, ट्रोल जस्तो हुन्छ। अघि जति त्यो विक्रमजीले कुरा गर्नुहुँदै थियो, एकदम राम्रो कुरा गर्नुभयो। जुन खालको चुनौती आज गोर्खा जातिमाथि भारतमा छ नि, जुन चाहिँ इस्यु लिएर अहिलेको परिस्थितिमा चाहिँ राज्यको अतिक्रमण छ, अत्याचार छ, जुन देशको केन्द्र सरकारको एउटा अनसुनापन छ नि हाम्रो मागप्रति,
हाम्रो राष्ट्रिय आन्दोलनप्रति। अन्त यो परिस्थितिमा त यो भूभागमा यो भूगोलमा हुने हाम्रो युवा जसले आफ्नो जातिको लागि यहाँको सामाजिक परिवेशको लागि अर्थनीति परिवेशको लागि गर्छु काम गर्छु भन्दैछ। अध्ययन एकदमै जरुरी छ। अनि म त विशेष गरी उहाँहरूलाई युवा साथीहरूलाई म भन्न चाहन्छु राजनीतिमा अध्ययन चाहिँ एकदमै जरुरी हो। किन भन्दाखेरि विश्व क्रान्तिका पुस्तकहरू भारतभित्र अहिले भइरहेका सोसियल मुभमेन्टहरूका पुस्तकहरू चिन्तनहरू विचारधाराहरू नपढिकन हामीले आफ्नो ठाउँको भूभागको चाहे कुनै पनि माग होस् सामाजिक अवस्था राजनैतिक अवस्था अनि आर्थिक अवस्थालाई हामीले परिवर्तन गर्न चाहिँ थ्याङ्क यू। म सन्दीपजीपट्टि जान चाहन्छु। होइन, विशालजीले जुन प्रकारको अध्ययनको मैले प्रश्न राख्दाखेरि उहाँले त आफ्नो अनुभव राख्नुभयो। म तपाईँलाई त्यही प्रश्न राख्न चाहन्छु। युवाहरूले राजनीति गर्नुको निम्ति पुस्तक पढ्नु जरुरी छ छैन, या जरुरी छ भने तपाईँ कुन कुन पुस्तकहरू पढ्नुहुन्छ राजनीतिक पुस्तकहरू? किनभने धेरैवटा त हामीलाई भाषण दिनुको लागि पनि एउटा डाटा त चाहियो होला होइन, धेरैवटा डाटा त इतिहासबाट निकाल्न सक्छौँ। अमिरजी सुन्नुहुँदैछ नि होइन, त्यो डाटाहरू निकाल्न सक्छौँ, हामीले बुझ्न सक्छौँ। तपाईँबाट यो प्रतिक्रिया चाहन्छु सन्दीपले। विशेष त छेवनजी युवाहरूले अहिलेको यो 21st सेन्चुरीमा राजनीतिमा भाग लिनु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ आफै नै भौतिक जो शिक्षा छ हामी एजुकेटेड हुनु चाहिँ एकदमै जरुरी छ। किनभने जो व्यक्ति अन्धो हुन्छ त्यो अन्धो व्यक्तिले सज्जन व्यक्तिलाई दोहोऱ्याउनु सक्दैन। त्यसैले सबैभन्दा पहिला क्षेत्रमा प्रवेश गर्नभन्दा अगाडि चाहिँ आफूले एउटा शिक्षा आर्जन गर्नु चाहिँ जरुरी छ। अनि पछिबाट गएर जो राजनीतिक ज्ञान विज्ञान भयो भूगोल भयो हामीले सबै इतिहासका कुराहरू सबै पढ्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो कुरो गएर हामीले इन्डियन कन्स्टिट्युसनको हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अनि यसरी तमाम जे कुरा हामीलाई चाहिने कुराहरू राजनीति भन्ने कुरो थ्योरिकल र प्र्याक्टिकलमा अन्तर पर्छ होइन। आज हामीले धेरै उदाहरणहरू देख्छौँ कि एउटा इन्डिया डेमोक्रेटिक कन्ट्री भए तापनि कस्तो प्रकारले कतिवटा क्षेत्रतिर अलग अलग प्रकारको शासन प्रणाली चलिरहेको कुराहरू हामी देखिरहेका छौँ। तर म यति चाहिँ भन्न चाहन्छु एउटा युवा भएको नाताले हामी पहिला आफै चाहिँ हामी एजुकेट भएर हामीले एउटा एजुकेटेड लिडरको रूपमा आफूलाई उभ्याएर हामीले थुप्रै हामीलाई चाहिने राजनैतिक डगरहरूमा यो क्षेत्रमा चाहिने हामीले प्रशस्त मात्रामा चाहिँ हामीले अध्ययन चाहिँ गर्नु जरुरी पर्छ। तर म यही पुस्तक पढ्नुपर्छ भनेर म पोइन्टआउट चाहिँ गर्न सक्दिनँ, किनभने त्यही पुस्तक मात्रै चाहिन्छ भन्ने कुरा हुँदैन। मैले त्यो सबलाई यो एप्लाई हुँदैन, आफ्नो आफ्नो विचार हो। आज हामी खालि आफ्नो विचार राख्ने मात्रै हो, यहाँ कुनै एनाउन्स गर्ने होइन, कुनै घोषणा गर्ने होइन। म तपाईँबाट जान्न चाहेको मात्रै कि तपाईँले चाहिँ कुन कुन किताबहरू पढ्नुहुन्छ होइन, तपाईँको चासोको पुस्तकहरू हुन्छ नि, त्यो बारे मात्रै सोध्न चाहेको। अब अहिले मेरो चासोको पुस्तक भन्ने कुरो नै मैले एउटा जस्टिस बिएल अन्सारीजीले लेख्नु भएको एउटा मैले अहिले बुक्स जो कन्स्टिट्युसनको बुक छ त्यसलाई मैले अध्ययन गरिरहेको छु। अनि मैले आफूसम्म अलिकति यो सिआरपिसी आइपिसीको कुराहरूलाई पनि मैले अध्ययन गरिरहेको छु। किनभने यो कुरो पनि हाम्रो पोलिटिकल चाहिने मलाई जस्तो लागेको कारणले इन्डियन कन्स्टिट्युसन जुन धेरै भर्जन छ एउटा मैले 2016 को एउटा भर्जन। थ्याङ्क यू, म सुनिरहेको छु तपाईँलाई। थ्याङ्क यू। विक्रमजी तपाईँको साउन्ड अलिक प्रब्लम थियो, अहिले ठिकै छ, तपाईँ क्यामेरा नहलाउनुहोस् है। मैले यो पोलिटिकल लिटरेचरको कुरा गरिरहेको थिएँ वास्तवमा मैले होइन। त्यो पोलिटिकल लिटरेचर चाहिँ कतिसम्मको महत्त्वपूर्ण हुँदो रहेछ यो व्यवहारिक राजनीति गर्नको निम्ति, र तपाईँलाई कुन कुन विषयमा चाहिँ चासो भयो त्यो बताइदिनुहोस् न। पुस्तकहरूमा त म प्रायः जस्तो सबै टाइपको पढ्ने गर्छु। त्यसमा विशेष गरेर यो अलिकति रेभोल्युसनरी क्यारेक्टर या रेभोल्युसनरी टाइपको अलिकति इन्ट्रेस्ट लाग्छ, पढ्छु। तर पढाइमा जुन जस्तो पढेको हुन्छ त्यस्तै प्र्याक्टिकल एप्लाई चाहिँ नहुँदो रहेछ कतिवटा कुरा। र स्थिति जुन पृष्ठभूमि देशकाल परिस्थिति यो चिजहरू अलिकति त्यसमा ठुलो महत्त्व राख्दो रहेछ। र अध्ययन त मेन कुरा हो नै, त्यो त तपाईँको पार्टीको डाइलेक्ट्रिक थ्योरी अफ मेटलिजमले पनि बताउने हो नि त होइन, परिस्थिति अनुसार कसरी चल्ने भन्ने कुरा। त्यो किताबमा पढे जस्तो व्यवहारिक राजनीति त हुँदैन। हुन्छ विक्रमजी, त्यसले गर्दा टाइपको किताबहरू अध्ययन गर्ने गर्छु म चाहिँ। अमिरजी सुन्नुहुँदैछ नि मलाई? हुन्छ, अमिरजी सुन्नुहुँदैछ नि मलाई?
अमिरजीको लाइन काटिरहेछ बार बार। अच्छा, अमिरजीको लाइन काटिरहेछ है। म फेरि हामी हामी लाइनमा हुनेहरू बात गर्दै गर्दा हुन्छ। म फेरि विशालजीतिर आउँछु नि। तपाईँ त एउटा सर्जक पनि हुनुहुन्छ होइन। मैले अघि सुरुमा पनि भनेको थिएँ, साहित्य र राजनीति सँगसँगै हिँड्यो भने कुनै पनि समय समाज एउटा सुन्दर गन्तव्यमा पुग्छ भन्ने चाहिँ मेरो विश्वास छ। तपाईँ एज अ सर्जक जति लेख्नुहुन्छ, तपाईँको लेखहरूमा जतिवटा कुराहरू आइरहेको छ होइन, यस्तो हुनुपर्ने परिवर्तनकै कुरा लेख्ने हो सर्जकले। हरेक सर्जकले त्यो डिस्ट्रक्सन लेख्ने होइन, कन्स्ट्रक्टिभ एउटा लाइनै लेख्ने हो। र पार्टीमा र यो साहित्यमा के भिन्नता छ? तपाईँको पार्टीले तपाईँको साहित्यबाट के चाहिँ लिनु सकिरहेको छैन, त्यो बताइदिनुहोस् न। खासै तपाईँको एउटा विचारधारा भनेको साहित्य हो। कुनै पनि मुभमेन्ट अथवा आन्दोलन, मैले खालि यहाँ गोर्खाल्यान्ड भनेको होइन, आर्थिक आन्दोलन हुन्छ, सोसियल मुभमेन्ट हुन्छ है। अनि कुनै पनि आन्दोलन अथवा त्यो आन्दोलनको विचारधारा चिन्तनको सोर्स भनेको साहित्य र संस्कृति हो। कुनै पनि जातिको अथवा कुनै पनि मान्छेको व्यक्तिगत विचारधाराको संस्कृति र उसले गर्ने कामलाई जहिले पनि साहित्यले दिशानिर्देश अथवा चिन्तन अथवा विचारधारा पृष्ठपोषण गर्ने काम गर्छ। मलाई के लाग्छ भन्दाखेरि जब म पहिले एकदमै विशुद्ध साहित्यकार थिएँ, राजनीतिक क्षेत्रमा मेरो प्रवेश भएको थिएन, मैले जे चिजहरू देख्थेँ, विसङ्गति, राजनीतिक दुराग्रहहरू, पूर्वाग्रहहरू, गल्तीहरू देख्थेँ, त्यसलाई साहित्यको त्यो टाँपुबाट देख्न एकदमै सजिलो पर्छ, हेर्नु सजिलो पर्छ। जब आफूले लेख्दै गरेको जुन विचार, जसलाई मैले सही भन्दछु, त्यो सही विचारधारा जुन म लेखनमा लेख्छु नि, त्यसलाई मैले प्र्याक्टिकल रूपमा दस्ताभित्र एउटा समूहभित्र पोलिटिकल पार्टीभित्र गएर जब काम गर्न चाहन्छु, अघि यहाँ भर्खरै भने जस्तै धेरैवटा तपाईँको के अरे परिस्थितिहरू हुन्छ, भूगोल भयो, त्यो जग्गाको अब अघि भन्नुहोस् सैद्धान्तिक लाइन भयो है, नेतृत्वको तपाईँको कमी कमजोरी भयो, त्यसले पनि एउटा व्यक्तिको विचारधारालाई प्रस्ताउनु अथवा विकास गर्नुमा मद्दत गर्छ। तर मलाई के लाग्यो भन्दाखेरि चाहिँ राजनीतिले दिशा हरायो भने चाहिँ साहित्यपट्टि जानुपर्छ। जब राजनीतिमा विसङ्गति आउँछ, त्यसको तपाईँको औषधि भनेको साहित्य हो। किनभने साहित्य र संस्कृति तपाईँको चाहिँ आन्दोलनको मूल औजार हो। यो त तपाईँको व्याख्या भयो है, समाजको मूल्य यो तपाईँको व्याख्या भयो, यो व्याख्या भयो। मैले सोध्नु चाहेको, मलाई छोटोमा एन्सर दिनुहोस्, तपाईँको लिट्रेचर, तपाईँको सृजनाबाट पार्टीले कुन कुन कुरा चाहिँ लिनु सकेन, त्यति मात्रै भनिदिनुहोस् मलाई छोटोमा एकदम। होइन, खासै यो मलाई प्रश्न एकदमै साँगुरो लाग्यो क्या। अब मैले लेखेको साहित्यले मैले मेरो पार्टीलाई मात्रै दिनु भन्ने चिज चाहिँ होइन। अघि मार्क्सको कुरा आयो, नत्र भने मार्क्सले लेखेको कुरा त खालि मार्क्सिजममा विश्वास गर्नेलाई खालि पढ्नु र पढ्नु पर्ने हो। आज त म देख्छु मार्क्सिस्ट भन्दा पनि बेसी नन मार्क्सिस्टहरू चाहिँ मार्क्ससँग आबद्ध छ, उनीहरूको जीवन पनि त्यही हिसाबमा चलिरहेको छ। आज त म देख्छु गान्धीवादको पुस्तक बोकेर हिँड्दै गान्धीवादको मूलमा चर्चा गर्ने भन्दा बढी चाहिँ म गान्धीवाद होइन भनेर पनि तर गान्धीवादको जुन जीवन सङ्गालिराख्ने म अवस्था देख्छु। अनि मैले लेखेको इन्डिभिजुअल बौद्धिकले त समाज परिवर्तन गर्नु गाह्रै होला। समाज परिवर्तन भनेको सङ्गठनले गर्ने हो, त्यही कारण त तपाईँहरू पार्टी सङ्गठन गरेर समाज परिवर्तनको लागि हिँडिरहनु भएको छ नि त। ओके विशालजी, हामी फेरि यो सेकेन्ड चर्चा गर्दै जाउँ न यस विषयमा। म अमिरजीलाई अघि दिन पर्खाएर राखिरहेको छु है, उहाँसित पनि म कुरा गर्न चाहन्छु। अमिरजी, हामी पार्टी लिटरेचरको कुरा गरिरहेको थिएँ क्या। पार्टी लिटरेचर भन्दाखेरि त्यो पोलिटिकल लिटरेचरको कुरा गरिरहेको थिएँ। आफ्नो पार्टीले यो लिटरेचर भन्ने कुरा त होइन, तर हामीले त खोजी पनि पढ्न सक्छौँ नि त, आफूलाई आफ्नो लिडरसिप बिल्डअपको लागि पढ्ने कुराहरू हो नि त। यो त तपाईँबाट सुन्नु चाहन्छु। राजनीतिमा अध्ययन चाहिँ गर्नुपर्छ भन्ने कुरा विशाल दाईकोबाट पनि एन्सर सुन्यौँ है, सन्दीपजीले पनि भन्नुभयो। सर्वप्रथम त अब हामी जुन देशमा बस्छौँ त्यो देशको संविधान, त्यो देशको इतिहास पढ्नु एकदमै जरुरी हुन्छ। किनभने हामी राजनीति गर्दैछौँ अथवा सिक्दैछौँ भने हामी कहाँ बसेर सिक्दैछौँ र त्यो देशको नियम नीति के छ भन्ने कुरालाई हामीले बुझ्नु नितान्त आवश्यक हुन्छ। त्यसले गर्दा भारतको कन्स्टिट्युसन जुन चाहिँ छ त्यसको ज्ञान हुनु हामीलाई एकदमै जरुरी छ है। त्यसले गर्दा भारतीय संविधानको इतिहास अनि भारतीय संविधान कस्तो छ अनि ऐन कानुनहरू कस्तो छ है, एक्टहरू छ, त्यो विषयमा पढ्नु नितान्त जरुरी छ। म त्यो विषयमा अध्ययन गरिरहेको छु र पढिरहेको छु। अनि अर्को कुरा चाहिँ के हो भने मलाई सैद्धान्तिक राजनीतिको किताबहरू पनि मलाई पढ्नु मन लाग्छ। त्यसले गर्दाखेरि म कहिलेकाहीँ लेफ्टिस्ट धारणा है, मार्क्सवाद
जो छ है मार्क्सवाद धारणाका किताबहरू म पढ्ने गर्छु। जस्तै उहाँहरूको जीवनी पढ्ने मैले गरेको छु। भर्खरै मात्रै मैले कार्ल मार्क्सको जीवनी मैले पढेको थिएँ। त्यस पश्चात मैले चे गेभाराको सङ्घर्षको विषयमा अध्ययन गरेको थिएँ। त्यो किताब त मैले कलेज पढ्दा नै मैले अध्ययन गरिसकेको थिएँ है। अनि यसरी नै थुप्रै किताबहरू पढिरहेको छु है। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट अहिलेको परिस्थितिमा भारतलाई बुझ्ने हो भने चाहिँ रविश कुमार र अरुन्धती रोयहरूको किताबहरू पढ्नु एकदम जरुरी छ। मैले भर्खर मात्रैमै सुरु गरेको छु द फ्री भोइस। धेरै डाटा पाइन्छ है, धेरै रविश कुमारको किताब छ। भारतको वर्तमान स्थितिलाई बुझ्न यो किताब चाहिन्छ। तपाईँ यसरी अध्ययन गर्दै तपाईँले अध्ययन गरेको कुरा त तपाईँले पार्टीलाई कुनै न कुनै मञ्चबाट पार्टीमा एड्रेस हुन्छ तपाईँले होइन, एड्रेस गर्नै पर्यो यो पढेको कुराहरूलाई। तपाईँले मञ्चबाट एड्रेस गर्दाखेरि पार्टीले कसरी लिँदो रहेछ त्यसलाई? किनभने कति राजनीतिभित्र त एउटा उम्रिँदै आएको लिडरसिपहरूलाई मास्ने कामहरू पनि भइरहेको हुन्छ, देखिरहेको हुन्छ होइन। अब हामीले लोकल ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि खुट्टा तान्ने भनेर चलाउन सक्छौँ नि हामीले वर्ड एउटा है, त्यो कतिको हुँदो रहेछ? पार्टीले एक्सेप्ट गर्छै गर्दैन यो तपाईँको अध्ययन गर्दै तपाईँले राजनीति गर्ने उयोलाई अभ्यासलाई? हेर्नुहोस् यो पोलिटिक्स, अब तपाईँले भन्नुभयो यो खुट्टा तानातान हुने त्यो परिस्थिति हुन्छ हुँदैन भन्ने कुरा है। पोलिटिक्स हो, पोलिटिक्स आउटसाइड पनि हुन्छ इन्टरनल पनि हुन्छ पोलिटिक्स। यसलाई एकदम कटु सत्य हो, यो सबैले मान्नुपर्छ है। पोलिटिक्स विदिन द पार्टी पनि पोलिटिक्स भइरहेको हुन्छ होइन। आउटसाइड अब जति अरू प्रतिपक्षी दलहरू छ उहाँहरूसँग पनि प्रतिद्वन्दी भइरहेकै हुन्छ होइन। अनि यो अध्ययन गर्ने कुरा चाहिँ आफैलाई अपडेट गर्नको लागि अध्ययन गर्नु, किनभने समय कसरी आउँछ, चेन्जेस भइरहेको छ नि। जुन प्रकारले आजभन्दा 10-15 वर्ष अगाडि जुन खालके सोसाइटी थियो होइन, आज 15 वर्ष पछाडि जुन खालके सोसाइटी छ होइन, जुन खालके जिएनएलएफ को जुन राजनीति गराइ थियो त्यति बेला सोसियल मिडिया थिएन, त्यति बेला अध्ययन गर्ने मान्छेहरू धेरै कम्ती थिए होइन। आज अध्ययन गर्ने मान्छेहरू धेरै छन्। यो परिवर्तन भइरहेछ। अनि यो परिवर्तन भएर जाँदैछ भने हामी अपडेट हुनु अति जरुरी छ। त्यसले गर्दा अध्ययन गरेर आफू अपडेट रहनु चाहिँ राम्रो हो है। अनि यसलाई अब कसरी लिन्छ, अब हुनु त अब त्यहाँनिर राजनीति मैले अघि भनिहालेँ, त्यहाँनिर अब ईर्ष्या हुनैसक्छ, तानातान हुनैसक्छ। तर तानातान हुँदै पनि आफैलाई अपडेट गऱ्यो भने एक दिन हामी मुकामसम्म पुग्छ भन्ने मेरो आत्मविश्वास पनि छ। म आत्मबललाई लिएर अघि बढ्दैछु। अच्छा अमित चाहिँ एउटा स्क्रिनमा क्वेसन आइरहेछ है, त सायद तपाईँलाई गरेको होला यो क्वेसन। तपाईँले जुन किताबको नाम लिनुभयो, कार्ल मार्क्स र चे गेभाराले कहिले पनि जातिलाई गद्दार गरेन भन्दैछ नि, यसपालि प्रतिक्रिया दिइहाल्नुहोस्। अहिले भरे फेरि यो क्वेसन म रिपिट गर्नु पाउँदिनँ होला कि सुन्नुहुँदैछ? त्यो उहाँको आफ्नो भिजन हो है, उहाँले आफूले सोच्नु भएको कुरा राख्नु भएको होला होइन। तर अब गद्दार उहाँले हामीलाई जुन आरोप लगाउनु हुँदैछ त्यो आरोपलाई एकपल्ट कसरी गद्दार गर्यो, केमा गद्दार गर्यो भन्ने कुरा उहाँले नै बुझ्नुपर्छ है। उहाँले नै बुझ्नुपर्छ। आरोप त जे पनि लाउनु सक्छ, सतहमा आरोप त जे पनि लाउनु सक्छ, तर त्यसको प्रमाणसहित अगाडि आउनु सक्नु पर्यो नि। प्रमाणसहित अगाडि आउनु सक्दैन। अनि कतिवटा कुरा हामीले गर्दै गरेको कामहरू उहाँले नबुझ्नु भएको कारणले गर्दाखेरि गद्दारीको ट्याग लगाएको उहाँको आरोप हुनैसक्छ। राजनीतिमा आरोप आउँछ, हामी यसलाई स्वीकार गर्छौँ है। तर हामी जे गर्दैछौँ हामी आफैलाई सेटिस्फाइड छ कि हामी सही ठाउँमा गर्दैछौँ र काम राम्रो हुँदैछ। हामी जातिको जे पनि गर्दैछौँ जातिको लागि गर्दैछौँ भन्ने हामी आत्मबल हामी क्लियर छौँ, मनभित्रबाट क्लियर छौँ। थ्याङ्क यू। विशालजी सुन्नुहुँदैछ नि मलाई? म फेरि एउटा अर्को प्रश्नपट्टि गएँ। विशालजी हेलो, सायद उहाँको नेटवर्क प्रब्लम छ, तपाईँ अलिक नेटवर्क सुधार गर्नु। विक्रमजी सुन्नुहुँदैछ नि मलाई? विक्रमजीले हजुर हेलो सुन्नुहुँदैछ? यो अहिले त हामी कोरोनाको यो लकडाउन पिरियडमा बसिरहेका छौँ है, हाम्रो सम्पर्कविहीन भइरहेछ, तपाईँहरूको राजनीतिक एक्टिभिटीहरू पनि कम भइरहेको होला। यो स्थितिमा पार्टीले दिनु सक्ने धेरैवटा कामहरू त तपाईँहरूलाई दियो नै होला, जस्तो कि लिडरसिप डेभलपमेन्ट, विकासको निम्ति डेभलपको लागि चाहिँ शिविरहरू चलाउने होइन, अभियानहरू चलाउने युवाहरूलाई लिएर तपाईँहरूको पार्टीबाट कस्तो काम भयो? यो राहत बाँड्ने चाहिँ नभन्नुहोस् यहाँनिर, मैले यो खालि लिडरसिप डेभलपमेन्टको लागि तपाईँहरूको बौद्धिक क्षमता बढाउनुको निम्ति पार्टीले गरिरहेको काम मात्रै सोधेको मैले। ए होइन, यसै त हामी राहतहरू त्यो बाँड्ने पक्षमा थियौँ न पनि, किनभने पहाडको जनताले 105 दिनको बन्द आरामसाथ झेलेको, कुनै भोकमरी भएन। तर यहाँनिर कोरोनाको 1 महिनामै राहत शिविरहरू बाँड्नेहरूको भिड भयो। त्यसले गर्दा हामी राहतमा बेसी ध्यान दियौँ। यो छोडिदिनुहोस्, मैले खालि पार्टीले तपाईँहरूको क्याडरहरूको क्षमता विकासको निम्ति चाहिँ कस्तो खालको अभियान चलायो यो लकडाउनमा? किनभने हामीसित पर्याप्त समय थियो नि त्यति बेला। यो टाइममा अब हाम्रो काम कस्तो भयो भनेदेखि जुन प्रकारले राज्य सरकारले जुन किट्स पठाउने कुराहरू भयो है, ठिक ठाउँमा स्क्रिनिङ सेन्टरहरू, स्वेब सेन्टरहरू ठिकसँगले राखेको छ कि छैन,
जुन राज्य सरकारले या यहाँको लोकल व्यवस्थाले ठिकसँगले त्यो वितरण भएको छ कि छैन, ठिक ठाउँमा पञ्चायत लेभलमा त्यो त ठिकै हो, त्यो त तपाईँहरूले त्यो निगरानी गर्ने काम हो। अच्छा, त्यो मैले माने। मैले सोध्नु चाहेको चाहिँ जुन कम्युनिस्ट शिविरभित्र जुन क्याडरहरूलाई एउटा पढाउने शिविर चल्छ नि त, स्कुलिङ चल्छ नि त, त्यो चाहिँ तपाईँहरूको पार्टीभित्र कसरी चल्यो यो लकडाउनमा भन्नु चाहेको म मैले, त्यो प्रश्न मात्रै हो। यो लकडाउनमा खासैमा चाहिँ पार्टीको चाहिँ टोटली लक नै भयो, किनभने भेटिने अभियान एक जग्गामा पुरै आएन। त्यसले गर्दाखेरि हामीले त्यति बेला नेतृत्व विकास चाहिँ कसरी गर्ने प्रयास गऱ्यौँ भनेदेखि जस्तै लोकल लेभलमा या जोनल लेभलमा या आञ्चलिक लेभलमा या शाखा लेभलमा उनीहरूको एरियामा कस्तो प्रकारले काम गर्दैछ त्यसको रिपोर्ट आञ्चलिकलाई, जोनललाई, त्यो प्रकारले गर्दाखेरि आञ्चलिकको दायित्व के हो, आञ्चलिक नेतृत्वको दायित्व के हो, जोनलको नेतृत्वको दायित्व के हो, शाखा स्तरको नेतृत्वहरू जो छन् उनीहरूको दायित्व के हो, त्यो हिसाबले हामीले आफ्नो साङ्गठनिक उसलाई कोरोनाको जुन यो कोभिड-19 को जुन चाहिँ छ त्यसलाई शाखाले कसरी काम गर्नुपर्ने, जोनलले कसरी काम गर्नुपर्ने, हामी यसलाई विशेष ध्यान दिएर सङ्गठन विस्तारको पनि माने नेतृत्व विकासको पनि प्रक्रिया यसैबाट नै हामीले कोसिस गर्यौँ। अच्छा, म विशालजीपट्टि जान चाहन्छु। विशालजी सुन्नु हुँदैछ मलाई? हेलो विशालजी? हजुर हजुर सुन्दैछु। सुन्नुहुँदैछ है? मैले यो पोलिटिकल स्कुलिङको कुरा गरिरहेको जुन पोलिटिकल स्कुलिङ चाहिँ कम्युनिस्ट पार्टीमा धेरै चलिरहेको हुन्छ होइन। एउटा पार्टीमा सङ्गठन विकासको निम्ति होइन, सङ्गठन विस्तारको निम्ति क्याडरहरूको नेतृत्व क्षमताको लागि पनि एउटा स्कुलिङ त अनिवार्य हो नि। यो कोरोनाको पिरियडमा यो 3-4 महिनाको लकडाउन थियो, पर्याप्त समय थियो पार्टीसँग। कस्तो खालको शिविरहरू चल्यो पार्टीभित्र लिडरसिप डेभलपमेन्टलाई लिएर? अब यो कोरोनाको समय विशेष गरी त दार्जिलिङ पहाड मात्र होइन, अब अन्तर्राष्ट्रिय हिसाबमा कुनै पनि सामाजिक आर्थिक र राजनैतिक गतिविधिहरू सञ्चालन भएन, सबै भयो अवस्था त्यो खालको थियो। अनि यो महामारीको समयमा राजनैतिक विचारधारा पस्किनु, कार्यक्रम गर्नु अलिकति यो अब नसुहाउने हामीले विशेष रूपमा यो कोरोना महामारीको समयमा अहिले पनि चलिरहेको छ। त्यसमा त्यसको राजनैतिक कार्यक्रमहरू विचारधारा चिन्तनहरू त गर्न सकेनौँ डाइरेक्टली, तर पनि अब धेरैवटा प्राइभेटली अथवा इन्डिभिजुअल हिसाबमा भेटेर अब पार्टीको भावी कार्यक्रमहरू अब युवाहरूलाई विशेष गरी सङ्गठनमा जुन प्रवेशको लागि अब पोलिसी के बनाउनु पर्ने, हामी हामीले जनमुद्दाहरूलाई राम्ररी सम्बोधन गर्नु सकेको छैनौँ, त्यो विषयमा विशेष चर्चा गऱ्यौँ। थ्याङ्क यू विशालजी। तपाईँको अलिकति नेटवर्कको प्रबन्ध गर्नुहोस् है, तपाईँको आवाज क्लियर आइरहेको छैन। तपाईँको आवाज क्लियर आएन भने फेरि तपाईँकै लाइभ कुराहरू राम्रोसँगले दर्शकसम्म पुगिँदैन, त्यसले गर्दाखेरि अलिक सुधार गर्नुहोस् नेटवर्कमा। म अमिरजीतर्फ जान चाहन्छु नि त है। अमिरजीलाई त अब हामीले त देखिरहने, अमिरजीलाई देखिरहेको, तपाईँहरूले योपालि धेरैवटा एक्टिभिटीहरू पनि गर्नुभयो। तपाईँहरूको पार्टी अब सत्तामा छ, सत्तामा भएको कारणले गर्दाखेरि यो गर्नुपर्ने तपाईँहरूको दायित्व पनि थियो तपाईँहरूको दलको। त्यसले गर्दाखेरि यो सँगसँगै तर पोलिटिकल स्कुलिङ पनि एकदमै अनिवार्य हो होइन आफ्नो पार्टी क्याडरहरूको लागि। र तपाईँहरूकोबाट कस्तो के भयो योपालि क्याडरहरूलाई मात्रै लिएर? विशेष इमान्दारीसँग भन्नु हो भने तपाईँले जुन चाहिँ पोलिटिकल स्कुलिङको कुरा गर्नुभयो, यो लकडाउनभरि हामीले लिडरसिप डेभलपमेन्ट गर्नुको लागि कार्यक्रमहरू नै चाहिँ अब जुन चाहिँ कस्तो भने इन्स्टिट्युसनल त्यो प्रोग्रामहरू चाहिँ गरेनौँ है, त्यो भएन पनि। अनि यति व्यस्त थियो कि त्यो समय अब हाम्रोमा धेरै जिम्मेवारी थियो है, हामी एउटा जिम्मेवारी पाएको राजनैतिक दल भएको हिसाबले हामीले काम गर्नुपर्ने थियो। अनि पहाडमा अनि यति बेला चाहिँ के गर्नुभएको थियो भने हाम्रो सेन्ट्रल कमिटी गोर्खा जनमुक्ति मोर्चाले समस्त ठाउँमा आफ्नो क्याडरहरूलाई, चाहे त्यो सेन्ट्रल कमिटीको मेम्बर किन नहोस्, चाहे डिस्ट्रिक्ट र शाखा गाउँ स्तरको लिडर किन नहोस्, उहाँहरू सबैलाई नै स्वयंसेवकको रूपमा उहाँहरूले प्रयोग गर्नुभएको थियो। अनि उहाँ माथिबाट हामीलाई त्यसै निर्देश पनि थियो कि हामी आफ्नो गाउँमा गएर यो पेन्डेमिकको जुन चाहिँ सिचुएसन छ त्यसलाई ह्यान्डल गर्नुको लागि चाहिँ आफ्नो गाउँ छिमेकी, आफ्नो छर छिमेकीहरूलाई कसरी मद्दत गर्ने, अनि गाउँमा जतिजना पनि बाहिर पलायन भएका हाम्रा युवा साथीहरू थिए है, काम रोजगारको कारणले बाहिर गएकाहरू थिए, उहाँहरूलाई कसरी मद्दत गरेर घरसम्म ल्याउने अनि समाजसँग जोडिने जुन चाहिँ काम भएको थियो त्यो चाहिँ हामीले गर्नु।
अच्छा, अभियान मार्फत मात्र। अच्छा, यो कोरोनाको टाइममा त तपाईँहरूले यो अवसर पाउनुभयो होइन, तपाईँहरूसित पर्याप्त संसाधनहरू थियो र तपाईँहरूले गर्नुभयो। अन्त त्यो कोरोनाको पछाडि यदि कोरोनाहरू अब भविष्यमा फेरि यस्तो महामारी आएन भने तपाईँहरूको स्कुलिङ हुँदैन त्यति बेला? त्यो स्कुलिङको कुरा गर्न चाहेको। स्कुलिङ हुन्छ किनभने गत वर्ष पनि हामीलाई 3 दिनको लागि हाम्रो के अरे समीक्षा सभा सुकुनामा भएको थियो। अनि त्यो समय चाहिँ पार्टीको केन्द्रीय समितिका शीर्षस्थ नेतृत्वहरूदेखि लिएर युवा मोर्चाका हाम्रो युवा जुन चाहिँ विङ छ है, युथ विङका सबै लिडरसिपहरूलाई त्यहाँनिर बोलाइएको थियो र हामी 3 दिन बस्दै त्यहाँनिर हामीले पोलिटिकल क्लास वर्कसपहरू गऱ्यौँ है। उहाँहरूले हामीलाई धेरैजनाले हामीलाई अब वर्कसपहरूमा उहाँहरूले ट्रेनिङ पनि दिनुभयो अनि सँगसँगै हाम्रो आफ्नो कुराहरू राख्ने मौका पनि दिनुभयो, हाम्रो पेपर प्रेजेन्टेसनहरू गर्ने हामीलाई मौका पनि दिनुभयो। त्यो खालके एउटा नयाँ खालके यो एउटा स्कुलिङ सुरु भएको छ गोर्खा जनमुक्ति मोर्चामा, जो चाहिँ पोहोरको साल एकदमै राम्रोसँगले भएको थियो। थ्याङ्क यू। सन्दीपजी, तपाईँले प्रश्न त यो मैले रिपिट गरेको अनुसार तपाईँले प्रश्नको सलिड बुझिसकेर पनि तपाईँले आफ्नो धारणा पनि बनाइसक्नु भएको छ है। म यसलाई यसरी प्रतिक्रिया गर्नेछु भनेर भनिदिनुहोस्, म प्रश्न गरिरहन्न, दर्शकहरूलाई जिजो हुन्छ क्या प्रश्न गरेर। सबैको अवस्था नै त्यस्तै थियो कि यो पेन्डेमिकमा एक सोसल डिस्टेन्सिङको जुन त्यो एउटा गाइडलाइन थियो, त्यो गाइडलाइनको कारणले गर्दा हामी एउटा पोलिटिकल पार्टी रहेर पाहाडमा जो पाहाडलाई नेतृत्व गर्ने होइन, भारतीय गोर्खाहरूलाई नेतृत्व गर्ने एउटा पार्टी रहेर हामी यसरी यो जुन एउटा गाइडलाइन छ त्यो गाइडलाइनलाई नमान्नु चाहिँ अब हाम्रो आचरण नै त्यो एउटा उदाङ्गो हुने स्थिति थियो पाहाडमा। त्यो भएको कारणले गर्दा हाम्रो त्यस्तो प्रकारको ठुलो जमघाट हामीले हाम्रो क्याडरहरूलाई पनि जमघाट गर्ने हामीले एउटा मौका लिएनौँ पनि र मौका हामी पाएनौँ पनि। अनि हामीले सुरुमा नै जब यो लकडाउन घोषणा भएको थियो त्यति बेला हामीले दार्जिलिङ ब्रान्चको तर्फबाट हामीले भनेको थियौँ कि जहिलेसम्म यो लकडाउन रहन्छ त्यति बेलासम्म चाहिँ हाम्रो सबै प्रकारको पोलिटिकल एक्टिभिटिजहरू चाहिँ हामी सस्पेन्ड गर्छौँ भनेर चाहिँ हामीले भनिसकेका थियौँ अगाडि। किनभने त्यसको बादमा एउटा पोलिटिकल पार्टीले राजनीति त आफ्नो क्षेत्रमा छँदैछ, राजनीति एक जग्गामा छँदैछ, त्यो सँगसँगै लिएर हामीले धेरै सोसल वर्कहरू गर्नुपर्ने स्थितिहरू थियो। तर हामीसँग त त्यस्तो संसाधनहरू थिएन र छैन पनि जो अमिरजीहरूसँग छ। तर हामीले हाम्रो मान्छेहरूलाई जति चाहिँ हामीसँग छ त्यो चाहिँ हाम्रो गरेको व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा उनीहरूको माइन्डमा होइन एउटा सोसल वर्कप्रतिको चाहिँ एउटा ठुलो भावना जगाउने चाहिँ हामीले एउटा मौका पायौँ कि हामीमा जे छ त्यही कुरालाई लिएर चाहिँ हामी जानुपर्छ भन्ने हामीले एउटा त्यो विशेष यो मौकालाई चाहिँ हामीले त्यस्तो प्रकारले लिइरहेका थियौँ। अच्छा, थ्याङ्क यू। म सबै प्यानलिस्टहरूलाई यो स्क्रिनमा एउटा क्वेसन आइरहेछ है, योगिता राई उहाँ लेख्नुहुन्छ, यति विघ्न पार्टीहरू छन् सबैले जातिकै अस्तित्वको कुरा गर्छन्, यसो हो भने त जातिको मुद्दा मिलेर फत्ते गर्न सकिन्छ, तर मुद्दा भन्ने 20को 19 हुँदैन, जहीँको त्यही। यसमा के छ तपाईँहरूको भनाइ? युवाहरूको मात्रै दिनुहोस् है। तपाईँहरूको शीर्षस्थ नेतृत्वले यो डिसिसन लिन्छ होइन, त्यसको कारण हामी त्यहाँ लाग्नुपर्छ भन्ने होइन, खालि युवाहरूले गर्नु सक्छ सक्दैन यो प्रयास। यो प्रश्नको उत्तरमा चाहिँ मैले के भन्नुपर्छ भने यहाँलाई हामीले एउटा 2019मा हामीले एउटा नहुने अनहोनी जो जेनेलेप र विमल गुरुङज्यूको पार्टी कहिले पनि आपस्तमा भेट नहुने पार्टी हामीले पाहाडको यो मुद्दालाई फत्ते गर्नुको लागि, पाहाडको समस्यालाई समाधान होस् भन्ने हिसाबले हामीले एउटा गठबन्धन ठुलो रूपमा जानेर त्यसमा कामाप्पा पनि हुनुहुन्थ्यो, पाहाडको गोर्खा लिग पार्टी हुनुहुन्थ्यो। अनि हामीले यसरी मिलेर एउटा एक जग्गा आउने हामीले कोसिस गरेका हौँ र आज पनि हाम्रो त्यो कोसिस टुटेको छैन। र जबसम्म हामी सबै एकमुष्ट सबै पार्टी हुन सक्दैनौँ भने चाहिँ अब हाम्रो यो मुद्दालाई थुप्रै एङ्गलले हेर्ने काम गरिन्छ। र म एउटा युवाको नाताले म फेरि पनि आह्वान गर्छु सबै पार्टीलाई कि हाम्रो पार्टीको आफ्नो सोचाइ छ, पार्टीको आफ्नो सिद्धान्त छ, पार्टीको आफ्नो सेल्फ इन्ट्रेस्ट छ, त्यो सबै कुरोलाई लिएर चाहिँ एक जग्गा राखेर जब जातिको कुरा आउँछ भने चाहिँ हामी 2019 जस्तो हामी एक हुनु चाहिँ पर्छ जस्तो मलाई लाग्छ। चुनावको टाइममा तपाईँहरू एक हुनुहुन्छ फेरि? होइन, अहिलेसम्म पनि त हामी एकै छौँ। हामी चुनाव सकेर आज 1 साल नागिसक्यो, तर आज पनि हामी जुन हाम्रो गठबन्धन छ त्यो गठबन्धन जिउँदो छ। अच्छा, विक्रमजी एड्रेस गर्नुहोस् न यो क्वेसनलाई। पार्टीहरू धेरै छन् होइन, सबैले आफ्नो कुरा गर्छन्, तर कसैले पनि एक भएर काम गर्न सक्दैन। होइन, विक्रमजीलाई टाइम दिनु, उहाँको अहिले फेरि नेटवर्क जाला कि, त्यसले गर्दा। विक्रमजी प्लिज हजुर सुरु गर्नुहोस्। योगिताजीले जुन प्रश्न राख्नुभयो मलाई चाहिँ के मेरो व्यक्तिगत र धारणा के लाग्छ भन्दाखेरि हाम्रो समस्या एकता नहुनु होइन, हाम्रो विचार र धारणा स्पष्ट छैन। 1 नम्बर
ज्यू हामीले के चाहेका हौँ अनि कसबाट चाहेको भन्ने 1987 सालमा सुभाष घिसिङले छुट्टै राज्य गोर्खाल्यान्डको लागि त्यति बेला अल पार्टी मिटिङ राख्नु भएको दस्तावेज छ। 88 सालमा आएर दागोपापा बन्यो। विमल गुरुङले 2007 सालमा जनआन्दोलन गर्दाखेरि अल पार्टी मिटिङ बारम्बार सामाजिक संस्थाहरू बोलाएर पनि काम गरेका हो। तर पछि फेरि 11-13मा तपाईँको जिटिएमा अनुबन्ध भयो। 17मा 13मा पनि तपाईँको अल पार्टी मिटिङ कोअर्डिनेसन कमिटीहरू बनाएको। अच्छा यो गुगलमा पाइने भारतभरिको एक थियो। हेर्नुहोस् है यो गुगलमा पाइने अन्त मैले भनेको हाम्रो समस्या चाहिँ होइन, मैले भनेको चाहिँ एकता नहुनु चाहिँ हाम्रो समस्या होइन, तर चाहिँ हाम्रो विचार र धारणा स्पष्ट हुनुपर्ने। अनि 2 नम्बर चाहिँ प्रत्येक दल चाहे त्यो एकदम कम्तीभन्दा कम्ती जनसङ्ख्या होस्, प्रत्येक दलको त्यो ठुलो जुन युनिटी हुन्छ नि युनिफिकेसन, त्यो भित्र चाहिँ विचारको विविधतालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, सम्मान गरिनुपर्छ। अनि आन्दोलन छिडिँदा अथवा चुनाव हुँदाखेरि चाहिँ एकताको कुरा गर्ने। अनि जब पोलिसी मेकिङ डिसिजन हुन्छ, जब सरकारसँग टेबलमा गएर बातचित गर्नुपर्ने हुन्छ, सम्झौता गर्नुपर्ने हुँदाखेरि चाहिँ त्यति बेला जनमतको हिसाबमा बाहुबलको हिसाबमा चाहिँ एउटा दलले गएर चाहिँ सबै त्यो सामग्रिक मुद्दा र आन्दोलनलाई साट्ने काम भयो नि त। अनि एकता चाहिँ खास हाम्रो छ, एकता हो नि। अब भोलि कसैलाई आन्दोलन गर्छ गोर्खाल्यान्डको, सबै सडकमा आउने हो, वी वान गोर्खाल्यान्ड सबले भन्ने हो, कोक्रोको नानीको भाषामा सबले बुझ्ने हो। तर हामीले चाहिँ के मागेको अनि कसरी मागेको त्यो विचारमा हामी स्पष्टै छैनौँ। अच्छा अमिरजी, भोलि पनि यो समस्या हुन्छ हेर्नुहोस् है। त्यही कारण चाहिँ भारतवर्षमा हामीले मागेको चिज त्यो धारणा चाहिँ स्पष्ट हुनु पर्यो। अच्छा विशालजीको कुरा आयो नि है, विशालजीको कुरा आयो। पार्टीको विभिन्न पार्टीहरूको एउटै मुद्दा छ है। एउटा प्रश्न आएको थियो योगिता राईबाट, विभिन्न पार्टीहरूको एउटा अस्तित्व जोगाउँछु भन्ने उद्देश्य छ, मुद्दा छ, तर एक पनि हुनु सक्दैन पार्टीहरूमा होइन। मुद्दा जहीँको ती छ भन्ने कुरामा चाहिँ विशालजीले एउटा कुरा राख्नुभयो, एउटा पार्टी शक्तिशाली भएपछि उसले मुद्दा साटिहाल्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुद्दा फते भएको छैन भन्ने कुरा क्या। तपाईँ विशाल राईसित सहमत हुनुहुन्छ यो कुरामा? होइन, विशाल दाइले चाहिँ कुरा राख्नुभयो है, यो एकदमै सही कुरा हो। किन सही हो भने नि विगतको अनुभवहरूले, विगतको घटनाहरूले पनि यसलाई प्रमाणित गर्दछ। जति बेला सबै अल पार्टीलाई लिएर है पहिला त गोर्खाल्यान्ड टास्क फोर्स बनाइयो होइन। गोर्खाल्यान्ड टास्क फोर्स बनाएपछि अनि अब के एउटा उद्देश्यमा बनाइएको हो, देखाउनुलाई, जनतालाई देखाउनुलाई एउटा मुद्दामा केन्द्रित बनाइएको थियो होइन। तर जति बेला आफ्नो स्वार्थ पुरा भए अनि त्यहाँका नायिकाहरूले है जसले त्यसलाई सञ्चालन गर्दै थिए अथवा फ्रन्ट लाइनमा जो थिए उहाँहरूले फेरि अल पार्टी च्याप्टर क्लोज भनेर भनिदिनु भयो। त्यसले गर्दाखेरि त्यो लथालिङ्ग भइहाल्यो, त्यहाँनिर हाम्रो एकता भङ्ग भइहाल्यो है। यो अमिरजी प्लिज, यो हामीले पढिरहेको कुरा हो, यसो पर्याप्त समाचार पत्रहरूमा यो कुराहरू पाइरहेछौँ हामीले अब नयाँ कुराहरू पनि गर्नु पर्यो नि त। विशालजीले जुन प्रकारले भन्नुभयो होइन, शक्तिशाली दलहरूले चाहिँ गएर यस्तो गर्छ, त्यो भविष्यमा पनि फेरि यस्तै हुनसक्छ। तपाईँ नेतृत्वमा जानुहुन्छ कुनै दिन, तपाईँ पहाडलाई नेतृत्व गर्नुहुन्छ कुनै दिन, होइन यस्तो भविष्यमा के हुन्छ भनेर त निर्दिष्ट प्रकारले अहिले नै भन्न सकिँदैन, तर गर्नु चाहिँ हुँदैन। यदि हामीले मुद्दामा यस्तै मात्रै गरिरह्यौँ भने हाम्रो मुद्दा जाहीँको त्यहीँ हुन्छ है। अनि राम्रो बाटो निकालेर एउटा लामो बाटोसम्म हामी लामो समयसम्म आन्दोलन गर्नु सक्ने एउटा बाटो निकालेर हामी अगाडि गयौँ र आफू प्रत्येक पार्टीको आफ्नो आफ्नो लिडरलाई इमान्दारिताको साथमा लिएर हिँड्यौँ भने, हतार नगरिकन आन्दोलन गऱ्यौँ र हतार नगरिकन एउटा राम्रो बाटो लिएर सबैलाई सहज हुने बाटो लिएर अगाडि बढ्यौँ भने अनि त्यहाँनिर इमान्दारिता पनि सबैको हुनु पर्यो है। यदि तपाईँ पोजिसनमा हुनुहुन्छ तर तपाईँले त यो गरिरहनु भएको छ फेरि यस्तै काम, कस्तो भन्नुभयो? यो जुन मुद्दा साट्यो भने आरोप थियो नि विशालजीको, तपाईँले भन्नुभयो गर्नु हुँदैन भन्नुभयो, फेरि तपाईँहरू अहिले पोजिसनमा हुनुहुन्छ, गरिरहनु भएको छ। यो चाहिँ दुईवटा बाटोलाई एकदम स्पष्टसँगले जनताले त्यसरी देखिरहेको छ नि। हामीले आन्दोलनलाई साटेर सत्ता चलाएका छैनौँ, एउटा कुरा है। हामीले आन्दोलनलाई साटेर सत्ता चलाएका छैनौँ। आन्दोलन छ तर त्यो आन्दोलन गर्ने तरिका चाहिँ बदलिनुपर्छ भनिरहेका छौँ है। आन्दोलन गर्ने तरिका जुन चाहिँ थियो त्यो चाहिँ बदलिनुपर्छ। अब आरोप त जे पनि लाउन सक्छ होइन, आरोप त जे पनि हुनैसक्छ, तर हाम्रो उद्देश्य चाहिँ के हो भने तरिका चाहिँ बदलिनुपर्छ होइन। अनि अर्को कुरा चाहिँ हाम्रोमा एउटा आवश्यकता चाहिँ के छ भने हाम्रो रिजनल इन्स्टिट्युसन जुन चाहिँ डेभलपमेन्टको इन्स्टिट्युसन छ त्यो पनि चल्नु अति आवश्यक छ। हाम्रो जनजीवन होइन, जीवनशैलीलाई हेरेर पनि त्यो पनि चल्नु जरुरी छ। सँगसँगै
प्यारालल साइमल्टेनियसली एउटा आन्दोलन मुकामसम्म पुग्ने आन्दोलन पनि त्यसको रूपरेखा तयार भएर अगाडि जानु एकदम आवश्यक छ अनि त्यो कुरामा चाहिँ हामी सबैजना मिलेर सबै पार्टी मिलेर नै गर्न सक्छौँ। अच्छा थ्याङ्क यू अमिरजी। यो हामीले अहिले धेरै भुल्यो यो फोकसमा, किनभने यो कुराहरू हामीले पाइरहने हो क्या, पढ्नु पनि पाइरहेछौँ, देख्नु पाइरहेछौँ। हामीले पढिरहेको कुरा देखिरहेको कुरालाई बहसमा लिइरहनु आवश्यक पनि लाग्दैन, किनभने सबै दर्शकहरूले सबै तपाईँहरूको जनताले पनि त्यो बुझिरहेको कुराहरू हो नि त। नयाँ कुराहरू गरौँ भन्ने लागिरहेछ आज चाहिँ। सायद यो प्रोग्राम अलिकति लामो हुन्छ होला, म क्षमा चाहन्छु तपाईँहरूलाई, मैले खालि 1 घन्टा भनेर बोलाएँ है। अलिकति हामी लामो भयो भने पनि हामी धेरैवटा रचनात्मक कुरामा चाहिँ बहस गरौँ भन्ने लागिरहेछ आज, हामी विचारको आदान प्रदान गरौँ भन्ने। एउटा म क्वेसन राख्न चाहन्छु नि, जुनै पनि पार्टी होस् होइन, जुनै पनि शक्तिशाली सिद्धान्त भएको पार्टी होस्, जुनै पनि एकदम शुद्ध सिद्धान्त भएको पार्टी होस्, तर बेला बेला नेतृत्वले आफ्नो बाटो गुमाउने गर्छ होइन। बाटो गुमाउँदाखेरि नेतृत्वको पक्ष लाग्ने हो कि युवाहरू, पार्टी क्याडरहरू होइन, नेतृत्वको पक्ष लाग्ने हो कि पार्टीको साङ्गठनिक रूपमा चाहिँ आलोचना गर्नुपर्ने हो? प्लिज विशाल दा। विशालजी बडो राम्रो प्रश्न आयो, मैले आशा गरेको थिएँ। किन भन्दाखेरि चाहिँ नेतृत्व र राजनीतिक दललाई चाहिँ सम्झौता गर्नु हुँदैन, यो बाटो सठिक होइन, यो बाटो गल्ती हो, डर राख्ने चाहिँ नागरिक समाज हो। हाम्रोमा नागरिक समाज छैन दार्जिलिङ पहाडमा। पार्टीभित्रको पार्टीको युवा नेताहरूले किन गर्नु सक्दैन यो काम? किनभने पार्टीलाई सुधार्ने काम हो, यो नेतृत्वलाई सुधार्ने काम हो। तपाईँहरूको नेतृत्वलाई सुधार्नुको लागि नागरिक समाज आउनुपर्छ, किन यो आवश्यकता? मैले भनेको तपाईँहरूकै सङ्गठनिक आत्मआलोचनाको कुरा गरिरहेको छु। एकदम जरुरी छ होइन, एकदम जरुरी। साङ्गठनिक हिसाबमा भन्नुहुन्छ भने चाहिँ पुरो एउटा फ्रेमभित्र जायज होला, बाहिरबाट हेर्दाखेरि विरोध गर्नुपर्छ, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने। व्यक्तिगत हिसाब मैले भन्नुपर्दा चाहिँ विरोध गर्नुपर्छ। पार्टीको प्रत्येक गल्ती निर्णयको, प्रत्येक गल्ती नियतको, सम्झौतावादी जुन चरित्र हुन्छ नि वैचारिकता, त्यसको विरोध गर्नुपर्छ। तर सङ्गठनभित्र पसिसकेपछि तपाईँले मलाई एज अ पोलिटिसियन नै हेर्नुहुन्छ, त्यसको जवाब माग्नुहुन्छ भने चाहिँ ठुलो उद्देश्यको लागि, टाढामा उद्देश्य छ, ठुलो उद्देश्य छ, त्यो पनि अझै राजनैतिक उद्देश्य छ भने, पक्का उद्देश्य छैन भने सानो चिजमा कम्प्रोमाइज म भन्दिनँ, तर सानो चिजमा मन दुखाउ र कतिवटा चिजमा चाहिँ इन्स्ट्यान्टली त्यति बेला रिएक्ट गर्दाखेरि पछिल्लो सम्भावनाहरू मर्दो रहेछ। अच्छा, पार्टी बचाउने काम बाहिरबाट हेर्ने पब्लिक अथवा जनआन्दोलन पार्टीको युवा नेताले आफ्नो शीर्ष नेताले बाटो बिगार्दाखेरि पनि पार्टी बचाउकै कामको आयो नि कुरा त। मैले त्यस्तो सुनिरहेको छु। युवाले त तपाईँको त के अरे सङ्गठनको आचार संहिताभित्र, अनुशासनभित्र आफ्नै नेतृत्वको गलत विचारधारा, चरित्र, अनुशासनहीनता माथि प्रश्न उठाउनु पर्छ। प्रश्न उठाएको हुनु पर्यो अनि त्यसको विपरीत दिशामा गएर पो हुन्छ। सङ्गठनभित्रै काम पनि गर्न सकिन्छ, तर दार्जिलिङ पहाडमा चाहिँ त्यस्तो भइरहेको अवस्था छैन। मैले सुरुमा भन्नु खोजेँ किन भन्दाखेरि पार्टीको मान्छेलाई र राजनीतिक नेतृत्वलाई चाहिँ नागरिक समाजको डर छैन। अनि फेरि नागरिक थ्याङ्क यू विशालजी, थ्याङ्क यू। म अरूसित पनि बात गर्नु छ है, म तपाईँलाई लिन्छु बातमा। विक्रमजी, मैले यो क्वेसन त रिपिट गरिरहनु पर्दैन है। यो पार्टीभित्र तपाईँहरूको एउटा पार्टीमा सिचुएसन पनि आएको थियो एकचोटि, कस्तो भने चुनावको टाइममा कम्युनिस्ट पार्टी चाहिँ बिजेपीसँग गएर मिलिदियो होइन, किनभने बिजेपी भारतीय कम्युनिस्ट पार्टी र भारतीय जनता पार्टी र सिपिआरएम कम्युनिस्ट पार्टीको सिद्धान्त एकदमै विपरीत हो। त्यति बेला धेरैवटा आलोचना आयो तपाईँहरूको पार्टीमाथि, बाहिरको जनताले गरे। तर त्यति बेला तपाईँहरूले, मैले फलो गरिरहेको थिएँ, तपाईँहरूको पार्टीभित्रैबाट चाहिँ फेरि त्यसलाई समर्थन दिने होइन, तपाईँहरू युवा नेतृत्वहरूले चाहिँ समर्थन दिइरहेको बिजेपी र सिपिआरएमको सम्झौतालाई। मलाई यो प्रश्न गर्नु थियो, पार्टीले लाइन बिराउँदा या नेतृत्वले लाइन बिराउँदाखेरि आफ्नो पार्टीलाई मजबुत बनाउनको निम्ति पार्टीभित्रैबाट त आलोचना गर्नुपर्ने होइन र? होइन, यस्तो हो त, हामी युवाहरूले अलग्गै भनिरहेको, पार्टीले अलग्गै भनिरहेको भन्ने त होइन। यो हामी व्यापक चर्चा आलोचना पछि नै यो चिज आएको। त्यसमा अब पहाडको स्थितिमा जुन प्रकारले अब लेफ्टिस्ट र राइटिस्टलाई जुन समर्थन गर्नुपर्ने भन्ने एउटा नौलो चाहिँ भयो। कसरी भन्ने अब विश्वमा नभएको कुरा हो कि त्यही सोचिरहेको होइन, अब कसरी चाहिँ लेफ्टिस्ट राइटिस्ट मिल्छ भन्ने कुरा। त्यही कारण नै हामी रामक्पा गर्छौँ, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी।
जुन प्रकारले सिपिएमबाट अब कम्युनिस्टको बदनाम भएन र नि हाम्रो सोचाइ चाहिँ कस्तो छ भने कम्युनिस्टहरू विश्वको कम्युनिस्टहरू तपाईँले लिनुहोस् नि, रसियाको कम्युनिस्ट लिनुहोस्, चाइनाको कम्युनिस्ट लिनुहोस्, र ती कम्युनिस्टहरू विश्वयुद्धको समयमा हिटलरसित कहिले पनि मिलेनन् नि। एक त के थियो, विश्वलाई बताउनु भन्दा ठुलो मुद्दा के थियो त मान्छेमा? त्यति बेला कम्युनिस्ट एउटा वामपन्थी र दक्षिणपन्थी भिन्दै भिन्दै शिविरबाट युद्ध गरिरहेको थियो त्यति बेला। प्लिज एक त प्रश्न मसँग सिधा आइपुगेको छैन किनभने पुरा त्यो साउन्डको डिफरेन्स छ। तर म के भन्दै थिएँ भने त्यो आलोचना हुनु स्वाभाविक हो, तर हामी कम्युनिस्ट हुँदा हुँदै पनि हामी गोर्खा पनि हौँ अनि हाम्रो जातीय चिनारीको समस्या छ। अच्छा, गोर्खाले आत्मआलोचना नगर्ने त? गोर्खाले आत्मआलोचना नगर्ने? म कम्प्लिट गर्छु नि, किनभने म पनि बोल्दैछु, त्यसै पनि साउन्ड क्लियर छैन है, त्यसले गर्दा म कम्प्लिट गरिहाल्छु। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो आलोचना भयो है, तर हाम्रो मूल कुरा हो भनेको जातीय अस्तित्वको कुरा। हामी छुटिएकै त्यही कारणले, सिपिएमबाट छुटिएकै त्यही कारणले हो। र अहिलेसम्मको जुन प्रकारको राष्ट्रिय पार्टी है हामीले हेर्दाखेरि स्पष्टसँगले गोर्खाल्यान्डको कुरा उल्लेख नगरे पनि पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ समाधान गर्ने कमिटेड चाहिँ बिजेपी पार्टीले लिएको हो। त्यसमा प्रश्न गर्ने प्रश्न गर्छ। तर हाम्रो भनाइमा यी विषयहरूमा हामी पछि पनि गफ गर्न सक्छौँ है, पछि पनि गफ गर्न सक्छौँ, किन यो राजनीतिक कुराहरू है। आज हामी राजनीतिलाई अझै कसरी मजबुत बनाउने भन्ने विषयमा बात गर्ने हो नि। हुन्छ, सेकेन्ड राउन्ड आउँछ फेरि तपाईँकोमा। होइन, सेकेन्ड राउन्ड। अच्छा, भन्नु, टुङ्गाइहाल्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यता समर्थनमा गयौँ र अरू कम्युनिस्टहरूले आफूलाई कम्युनिस्ट सोच्छ है, जसले भने उनीहरूले विरोध गर्दैछन्, विरोध गर्नु सक्छन्। तर मूल कुरा के हो भने कि हामी जुन जग्गामा जुन पृष्ठभूमिमा हामी उभिएर जुन राजनीति गर्दैछौँ त्यो राजनीतिमा हामीले सिद्धान्तलाई मात्रै पक्रेर मान्छे छोडेर, हाम्रो आफ्नो मान्छे छोडेर हामी सिद्धान्त मात्रै पक्रेर बस्ने अवस्था हाम्रो थिएन। त्यसैले गर्दा यो हामीले लाइन लिएको हौँ र त्यसमा कन्ट्राडिक्सन भन्ने छैन। त्यो विभिन्न प्रकारकोबाट त्यो अब लेफ्टिस्ट डाइरेक्ट लेफ्टिस्ट लेफ्टिस्ट भन्छ है, लेफ्टिस्टको पनि अर्थ परिभाषा थुप्रै छ। त्यो प्रकारको आलोचना चाहिँ गर्दैछन्, तर वास्तवमा हामीले यो चिजलाई सरसल्लाह अनुरूप नै हामीले यो डिसिसन लिएको। अच्छा, प्रश्न त के दोहोऱ्याइरहने हो, बरु सिचुएसन दोहोऱ्याउँदा चाहिँ अलिकति भन्नु पनि सजिलो होला तपाईँहरूलाई होइन। दुईजना प्यानलिस्टबाट चाहिँ यो प्रतिक्रिया लिन चाहन्छु। नेतृत्वले जब गल्ती गर्छ नि होइन, जेएनएलएफ पार्टीको एमएलएले अस्ति भनिदिनु पोथी बाँच्नु हुँदैन, एउटा महिलाहरूलाई खोट पुग्ने काम भयो होइन। यहाँ जिजिएमको अहिले जुन नेतृत्वहरू छ उनीहरू कलकत्ता मिटिङ गए, कलकत्ता मिटिङबाट आएर कोरोना के भन्छ क्वारेन्टाइन बस्दिन 14 दिनको होइन। अब यहाँ वायरस यता बाहिर आउने मान्छेलाई राखिरहेको छ। यो त पार्टीमा अलिकति गडबड भइरहेको हुन्छ क्या यस्तो स्थितिमा। अमिरजी, तपाईँ भन्नुहोस् नि, नेतृत्वले भुल गर्दाखेरि त पार्टीभित्रैबाट त अलिक पार्टीलाई मजबुत बनाउनुको लागि पनि आत्मआलोचना भन्ने त एउटा हुन्छ। यो त सङ्गठनिक रूपमा गर्नु पर्यो। के लाग्छ अमिरजी तपाईँलाई? अच्छा, म तपाईँलाई पहिलाको कुराको एन्सर दिउँ कि पछाडिको कुराको कुरा गरौँ? जुन चाहिँ क्वारेन्टाइन बस्ने विषयको एन्सर दिएर क्लियर गरौँ या पर्दैन? त्यो त हामीले पत्रिकामा पायो, त्यो नगरौँ। नेतृत्वले बाटो बिराउँदाखेरि आत्मआलोचना गर्नुपर्छ कि पर्दैन त्योमा फोकस गरौँ। बडो मजाको कुरा राख्नुभयो है। यो कुरा म जहिले पनि म आफै पनि सोचिरहन्थेँ है। यो चाहिँ पोलिटिकल सिस्टमको कुरा हो है। अब खासमा चाहिँ यो पोलिटिकल सिस्टममा चाहिँ तलकोले पनि करेक्सन गर्नुपर्ने होइन, कहीँ तलकोले पनि अब डिरेक्सन दिनुपर्ने यो खालके कल्चर भयो भने त हाम्रो पोलिटिकल पार्टीहरू धेरै लामो सम्म बाँच्ने खालके आयु धेरै लामो भएको पोलिटिकल पार्टी हुन्छ। तर पहाडमा त्यस्तो परिस्थिति छैन है। बडो इमान्दारिताको साथले भन्नु हो भने पहाडमा त्यस्तो परिस्थिति हामी अलिक छोटो बनाउनु भयो भने नि, तपाईँको उता छोटो बनाउनु भयो भने म अरूलाई पनि सोध्न सक्छु क्या, छोटोमा गर्नुहोस् न। त्यसले गर्दा होइन, यो कल्चर बन्यो भने राम्रो हो है। हामी प्रयास गरिरहेका छौँ कि यो हामीले करेक्सन गर्नुपर्छ। कहीँ गल्ती नेताले गल्ती गर्दाखेरि हामीले फिडब्याक दिने काम गर्नु एकदम जरुरी छ है। हामी त्यही कुरा चाहिँ गर्ने काम गरिरहेका छौँ। अब हामी प्रयास गरिरहेका छौँ। अब 100% त्यो सक्सेस भएको छ, त्यो मुकाममा पुगेछौँ भनेर भन्दैनौँ हामी। तर फेसबुकतिर त जब तपाईँहरूको नेतृत्वको आलोचना हुन्छ पार्टी क्याडर सबै लागेर फेरि ती होइन, अहिले त अब सजिलो छ तपाईँहरूलाई। भाजपाको आलोचना गरे नि तृणमूलको होइन, तृणमूलको आलोचना गरे नि भाजपाको, विमल गुरुङको आलोचना गरे नि अनित थापाको। यो खालको ट्याग मलाई यो ठिक लागिरहेको छ यस्तो कल्चर क्या।
यस्तो त्यो बाहिरी कल्चर बारे हाम्रो पार्टीभित्र होइन, त्यो त रिफाइन हुँदै जाने हो है। त्यो बाहिरी हाम्रो पोलिटिकल स्ट्राटेजी हुनैसक्छ, तर भित्रबाट आलोचना गर्ने, भित्रबाट यो स्टेप लिँदा ठिक हुन्छ भन्ने सुझाव पनि हामीले दिइरहेका छौँ। थ्याङ्क यू, सुधार गर्नु होला। यस्तो कुरोले फेरि त्यो सामाजिक सञ्जाल पनि अलिक एकदम मैला हुँदो रहेछ क्या। अच्छा सन्दीपजी तपाईँबाट सुन्न चाहन्छु नि शीर्ष नेताहरूको होइन, हजुर तपाईँहरूको माथिल्लो दर्जाको नेताहरूले भुल गर्दाखेरि आलोचना गर्नुपर्छ पर्दैन तपाईँहरूले? होइन, डेफिनेटली गर्नुपर्छ, आलोचना गर्नुपर्छ, किनभने गलतलाई गलत र सहीलाई सही चाहिँ भन्नुपर्छ। किनभने यो 21st सेन्चुरी हो, जो युवाहरू राजनीतिमा आउनु भनेको नै गलतलाई गलत र सहीलाई सही भन्नुको लागि। अनि विशेष तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो पार्टी अध्यक्ष जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ पनि एउटा युवा भएको कारणले गर्दा हाम्रो पार्टीमा धेरै त्यो हाम्रो युवाहरूको विचार विमर्श, हाम्रो बातको संवादहरू पनि हामी मिलिरहेको पाउँछौँ र हामी धेरैवटा मुद्दाहरूमा सही र गलत कुराहरू हामी उहाँलाई सोझै भन्न सक्छौँ। अनि यो एउटा युवा पार्टी एमएलएको जुन भर्सन आयो त्यो खालि म प्रासङ्गिक उठाएको मात्रै हो। त्यो भर्सनलाई लिएर तपाईँ एमएलएको पक्षमा हुनुहुन्छ कि एमएलएको आलोचना गर्नुहुन्छ तपाईँ? होइन, मलाई व्याख्या नदिनुहोस्, तर मलाई छोटो भन्नुहोस्। यसमा पक्षमा उभिनु र आलोचना गर्नु भन्ने कुरो अर्कै कुरा हो, तर एमएलएले कुन पक्षमा कुन सन्दर्भमा भन्यो, लिनेले कुन सन्दर्भमा भन्यो होइन, महिलाहरूको सन्दर्भमा भनिएको हो। त्यो सबै महिलाहरूबाट विरोध भयो। दार्जिलिङको जति प्रगतिशील महिलाहरू थिए जसले चाहिँ यो महिला विरोधी उखान हो भने सर्जकहरूबाट पनि यसको विरोध भयो। तपाईँ एज अ युथ लिडर अफ पार्टी तपाईँ यसको डिफेन्ड गर्नुहुन्छ कि यसको क्रिटिसाइज गर्नुहुन्छ? होइन, यस्तो यदि एमएलएको त्यो कुराले, त्यो एउटा सानो उखानले होइन, एउटा तुक्काले, एउटा भनाइले यदि कसैको हृदयलाई मासमा त्यसले चोट पर्छ भने, त्यसले मासलाई असर पर्छ भने निश्चय नै एमएलएले आफ्नो नैतिक जिम्मेवारी रूपमा उहाँले माफी माग्नुपर्छ। किनभने माफी माग्नु र माफी दिनुमा ठुलो र सानो त हुने कुरा हुँदैन। अच्छा, मैले किन सोधिरहेको थिएँ यो कुरा भन्दाखेरि यो किनभने हामी आज पोलिटिकल कल्चरको कुरा गरिरहेछौँ नि होइन। हाम्रोबाट भुल हुन्छ, मान्छेबाट भुलै हुन्छ, नेतृत्वबाट भुल हुन्छ, सङ्गठनबाट भुल हुन्छ। त्यो भुल हुँदाखेरि त्यसको आत्मालोचना गरेर अगाडि बढ्नु पर्यो होइन। त्यसरी मात्रै तपाईँहरूको पनि विकास हुँदै जाने हो भन्नु चाहिँ मेरो यस्तो कुरा थियो। त्यसले गर्दा मैले यो प्रश्न राखेँ है। अच्छा, म छोटोमा जान्नु चाहन्छु, मलाई धेरै व्याख्या नदिनुहोस् है, हाम्रो दर्शकहरूलाई बोरिङ हुन्छ क्या व्याख्या दिँदाखेरि, अनि हामीसित समय पनि कम हुन्छ। म सबैजनालाई के गर्दै प्रश्न सोध्न चाहन्छु, यो कोरोना महामारी पछिको होइन, पछि राजनीतिक गतिविधिको भौतिक परिस्थिति कस्तो होला? तपाईँहरूले गरिरहनु भएको छ नि राजनीतिक जुन गतिविधि, त्यसको फिल्ड एक्सर्साइज भन्छ नि, भौतिक अभ्यास कस्तो भएर होला? सन्दीपजीबाटै सुरु गर्छु म, छोटोमा भनिदिनुहोस् न। मूलत अब हामी 2019देखि जुन एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको पछाडि हामी कुदिरहेका छौँ होइन, त्यसलाई लिएर कुदिरहेको छौँ। जस्तो यो कोरोनाको यो जुन प्रकोप सकिन्छ, जस्तो प्रकारले नर्मलाइज आउँछ, हामी त्यो लङ टर्म पोलिटिकल सोल्युसनको लागि, पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि जुन क्षेत्रमा गएर जो केन्द्र सरकारसँग हामीले बातचित गर्नुपर्ने छ त्यो कुरोलाई हामी त्यसमा लागि पर्छौँ। अच्छा, तपाईँहरूको यो जुन चाहिँ राजनीतिक गतिविधि छ त्यसमा कुनै भौतिक परिवर्तन आउँदैन तपाईँहरूको? अब त्यो किनभने हाम्रो एउटै लक्ष्य छ कि पहाडलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन दिलाउनु छ, बस त्यो एउटा। तपाईँले सायद मेरो क्वेसन रिलेट गर्नु भएन, तपाईँले फिल्डमा पनि काम गर्नुपर्ने हुन्छ होइन। अहिले त हामी अब एक जग्गादेखि अर्को जग्गा जानलाई हामीलाई डर भइरहेछ, के भइरहेछ। अनि यो महामारी पछि पनि सिचुएसन त यसरी रहने हो। त्यति बेला चाहिँ तपाईँहरूलाई त्यो फिल्डमा गएर काम गर्दाखेरि तपाईँहरूको कार्यप्रणालीमा होइन त्यो भौतिक गतिविधिमा चाहिँ परिवर्तन हुन्छ कि हुँदैन भन्नु चाहेको? होइन, त्यो त समयलाई, सिचुएसनलाई हेरेर हुने कुरा हो। किनभने जस्तो कोरोनाको महामारीको समयमा सबै पार्टीले आफ्नो त्यो स्टाइललाई चेन्ज गर्यो, त्यस्तो प्रकारले यो जस्तो प्रकारको सिचुएसन क्रिएट हुन्छ, समयले जस्तो माग्छ त्यस्तो प्रकारको समय सापेक्ष त हुन्छ नै। विशालजी सुन्नुहुँदैछ नि मलाई? विशालजीले संसारमा ठुल्ठुलो परिवर्तन हुन्छ, जस्तो विश्वयुद्ध भयो त्यसपछिको हाम्रो भौतिक गतिविधिहरू परिवर्तन हुँदो रहेछ होइन। एकताल त्यो फ्लू आएको थियो, त्यसपछि पनि हाम्रो भौतिक गतिविधिहरूमा परिवर्तन हुँदो रहेछ। यो पनि एउटा ठुलो महामारी हो कोरोनाको। यसपछि पनि के राजनीति गर्दाखेरि फिल्ड एक्सर्साइज जुन हुन्छ त्यसमा परिवर्तन हुन्छ कि हुँदैन? छोटोमा, एकदम छोटोमा व्याख्या नगरिरहँ होला। अवश्य किन भन्दाखेरि अब यो पेन्डेमिकले गर्दाखेरि राजनीतिक जुन त्यो भित्र हामीले स्टडी गर्नुपर्ने जनताको अर्थनीति व्यापक परिवर्तन छ। एक नम्बर, राजनीति गरिँदाखेरि अर्थनीतिलाई र अर्थनीतिसँग सम्बन्धित जनताको अवस्थालाई हामीले ध्यान राखेनौँ भने त्यो राजनीतिक एक्सर्साइज हाम्रो त्यसै उडेर जाने अवस्था हुन्छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो जस्तो तपाईँले कुरा गर्नु त्यो आजभन्दा 100 वर्ष अगाडि जुन प्लेग थियो नि स्पेनिस फ्लूहरू भन्थ्यो त्यो पछि जुन अन्तर्राष्ट्रिय सम्बन्धहरू भयो आज सीमा डिस्प्युटहरू भयो है मान्छे बिचको वैचारिकताहरू भयो अब लेखिने साहित्य अपनाउने संस्कृति भयो है धेरैवटा व्यापक परिवर्तन आउँछ तर मैले अब दार्जिलिङको सन्दर्भमा अनि हाम्रो साङ्गठनिक चाहिँ अब जानु अघि साथीले कुरा गर्नुभयो व्याख्या नगरौँ होला है व्याख्या गरिरह्यो भने फेरि यो समय लम्बिएर जान्छ अरूसित पनि बात गर्नु छोटोमा तपाईँले भनिहाल्नु भयो परिवर्तन हुन्छ भन्ने कुरा त्यसलाई टुङ्ग्यौँ हामी सेकेन्ड सेसनको कुराहरू विक्रमजी भन्नुहोस् नि भौतिक परिवर्तन हुन्छ कि हुँदैन यो कोरोना पछिको समाजमा राजनीतिक गतिविधिलाई लिएर निश्चय नै परिवर्तन हुन्छ यसमा अब जुन प्रकारले अहिले जुन यो कोरोनाको अवस्थाले गर्दा नै हामी यसरी भिडियो कन्फरेन्सिङ गरेर प्यानल डिस्कसन गरिरहेका छौँ नभए हामी कुनै एउटा हलमा कुनै बैठक गृहमा बसेर गर्थ्यौँ यसपछि पनि राजनीतिक गतिविधिमा यो उसले टेक्नोलोजीले निकै नै प्रभावित गर्छ र यसको यो एउटा हामीलाई पनि हो टाइम अनुसार समय अनुसार चल्ने एउटा चुनौती पनि हो र धेरै परिवर्तन आउन सक्छ यस पछिको लगत्तै 21 अगाडि आइरहेको छ त्यसमा अब धेरै तरिकाले परिवर्तनको छ अमिरजी त लकडाउनमा पनि तपाईँहरूको नेतृत्व त कलकत्ता पुग्ने त्यति क्षमता छ क्या तपाईँहरूसित लकडाउनको टाइममा पनि कलकत्ता गएर मिटिङ गर्ने तपाईँहरूको लागि त के परिवर्तन हुँदैन खासै जस्तो लाग्छ क्या तपाईँहरूसित क्षमता हुनुहुन्छ नि के विश्वास गर्नुहुन्छ लकडाउन पछिको राजनीतिक गतिविधिमा भौतिक परिवर्तन आउँछ भन्ने तपाईँलाई पहिला एउटा कुराको आन्सर दिइहालौँ है हाम्रो नेतृत्व कलकत्ता घुम्न गएका होइनन् अनि सपिङ गर्नको लागि गएका पनि होइनन् पहाडको विविध मुद्दाहरूलाई लिएर पहाडको जनताको मुद्दाहरूलाई लिएर गएका हुन् मैले प्रसङ्ग राख्नु अनि जानु आवश्यक पनि थियो जहाँबाट शासन प्रणाली चल्छ भने त्यहाँसम्म हाम्रो मान्छेको अवस्थाको इन्फर्मेसन दिनुको लागि जानु आवश्यक पनि थियो अनि बे आवश्यक त्यहाँनिर गएको चाहिँ होइन है अनि तपाईँले सोध्नु भएको प्रश्नको उत्तर म दिन्छु अवश्य नै हुन्छ किनभने विश्वमा नै परिवर्तन हुन्छ भने हाम्रो कार्यक्रम गराइमा हाम्रो सोचमा अथवा हाम्रो जुन खालको प्रणाली थियो राजनैतिक प्रणाली त्यसमा चेन्ज हुँदैन भन्ने हुँदैन विश्व चेन्ज हुँदा हामी पनि चेन्ज भएका हुन्छौँ है अनि हाम्रो कार्यक्रमहरू अब आउँदा हाम्रो कार्यक्रमहरूमा चाहिँ के हुन्छ भने सबैभन्दा पहिला त हाम्रो मानिसहरूमा डर जुन चाहिँ छ है जुन आतंक छ मनमा उहाँहरूलाई त्यो आतंकबाट बाहिर निकालेर सहज कसरी बनाउने यो समस्या त छँदैछ है समस्याको निवारण छैन समस्या जहिलेसम्म अब यो समस्या रहन्छ तबसम्म हामी त्योसँग लड्नुपर्ने हुन्छ त्यो लड्नुपर्ने आत्मबल दिनको लागि हामी एज अ पोलिटिकल पार्टी यहाँको लिडर भएर हामी के गर्न सक्छौँ साङ्गठनिक हिसाबले त्यो तल्लो स्तरमा गएर आम जनतालाई हामी कसरी तयारी गर्न सक्छौँ यो माथि हामी काम गर्नेछौँ अर्को कुरा के हो भने बाहिरबाट धेरै युवा साथीहरू फर्केर आएका छन् बेरोजगार बढेर गएको छ अब त्यसलाई पनि कसरी सम्बोधन गर्ने त्यसमा पनि हाम्रो बहस गरेर उहाँहरूलाई सठिक एउटा मार्ग दिने अथवा उहाँहरूलाई रिलिफ दिने उहाँलाई आफ्नै ठाउँमा केही गर्नु सक्ने खालके यस्तो सिचुएसन क्रिएट गर्ने हामी सोचिरहेका छौँ अनि यो कुराहरू परिवर्तन हुन्छ किनभने यो मुद्दाहरू पहिला हामीले प्राथमिकताको साथमा हेर्दैन थियौँ भने अब प्राथमिकताको साथमा हेर्नुपर्छ अनि यसको जुन चाहिँ कोभिड-19 पेन्डेमिकको जुन चाहिँ नियमहरू छ त्यो नियमहरूलाई अवश्य नै पालन गरिनेछ हुन्छ थ्याङ्क यू भेरी मच है एउटा छ नि पहाडमा कति युवाहरू त राजनीति गरिरहेका छन् होइन राजनीतिलाई एउटा पेसा प्रोफेसनल पोलिटिक्स भनौँ न ती राजनीतिबाटै सबै गुजारा चलिरहेछ युथहरूमा पनि धेरै त्यस्ता नेतृत्वहरू छन् होइन जसले राजनीतिलाई प्रोफेसनल रूपमा लिइरहेका छन् उनीहरूको प्रोफेसन भनेकै राजनीति हो तर त्यति हुँदाहुँदै पनि पहाडमा धेरै ठुलो सङ्ख्यामा यस्ता युथहरू छन् जो चाहिँ बेरोजगार छन् शैक्षिक क्षमता पनि छ उनीहरूसित काम गर्ने योग्यता पनि छ उनीहरूसित तर उनीहरूले रोजगार पाइरहेका छैनन् होइन तर ती जम्मै युथहरू राजनीतिलाई प्रोफेसनली गर्नु आउँछु भने नि त्यहाँ पनि जग्गा छैन उहाँहरू राजनीतिक प्लेटफर्ममा पनि जग्गा छैन यो समस्यालाई कसरी डिल गर्ने हो अमिरजी तपाईँहरू त सत्तामा पोजिसनमा हुनुहुन्छ यो बेरोजगार समस्यालाई कसरी डिल गर्ने हो छेवाङजी बेरोजगारी विश्वको समस्या हो हाम्रो ठाउँको मात्रै होइन फर्स्ट छोडिदिउँ है होइन नछोडौँ तपाईँलाई फर्स्ट कुरा भनेको मात्रै त्यसपछि
अब समस्या छ भनेर हामीले त्यतिकै छोड्नु मिल्दैन नि। उहाँहरू फर्केर आए, बेरोजगारी बढेर गएको छ। हामीले कसरी हामीसँग संसाधनहरू पनि त छ, हामीसँग के अरे जमिन छ, जल छ, जङ्गल छ, यसलाई राम्रोसँगले प्रयोगमा ल्याउन सक्यो। आजसम्म हामीले जे गर्नु सकेका छैनौँ त्यो हामीले आफ्नो ठाउँमा गरिसक्यौँ भने यसले रोजगारहरू दिने प्रशस्त सम्भावनाहरू छ। अब त्यतापट्टि सोच्नुपर्छ। हामीले त्यो सोच्यौँ भने हामीले काम गर्न सक्छौँ। त्यही प्रकारले काम सुरु गर्ने। अमिरजी, तपाईँले मेरो त व्यक्तिगत ब्याकग्राउन्ड तपाईँलाई थाहा छँदैछ, म कुन चाहिँ ब्याकग्राउन्डबाट आएको होइन, म कुन चाहिँ एउटा बस्तीमा छु, म हिचकिचाउनु चाहन्न यो भन्छ के जान्छ होइन। अनि तपाईँको ब्याकग्राउन्ड पनि मलाई थाहै छ। हाम्रो यो बस्ती एरियाको परिस्थिति के त्यहाँ रोजगार गरेर एउटा डिग्री लिएर इन्जिनियरिङ पढ्ने केटा होइन, मास्टर्स गरेको केटा, अनर्स गरेको केटा होइन, पिएचडी गरेको केटाहरू ती गएर अलैँची रोप्ने त, टमाटर रोप्ने त, यसलाई नै हामी के भन्छ यो बेरोजगारी। छेवकजी सुन्नुहोस् न, मलाई यस्तो लाग्छ, हेर्नुहोस् हामीले अब आजसम्म जस्तो थियो है, अब हामीले डिग्री लिएकाहरू है, के अरे राम्रो एजुकेसन लिएकाहरू, उहाँहरू डिग्री होल्डरहरू जति पनि छ नि, अब हामी पढेका छौँ, हामी त्यो स्तरसम्म पुगेका छौँ भने नि हामी रोजगार खोज्ने होइन, दिने चाहिँ हामी हुनुपर्छ। किनभने सोसाइटीको हामी फ्रन्ट लाइनमा उभिने युथहरू हो। त्यसले गर्दाखेरि अब हामीले यस्तो खालके क्रिएट गर्न सक्नु पर्यो, यस्तो खालके जग्गा बनाउन सक्नु पर्यो कि अब त्यसमा चाहिँ अब क्षेत्रीय दलले त्यसलाई, क्षेत्रीय सत्ताले त्यसलाई सपोर्ट पनि गरेको हुनुपर्छ। मैले सुरुमा एड्रेस गरिहालेँ नि, ती युवाहरू जम्मै राजनीति गर्छु भनेर आयो भने राजनीतिमा पनि जग्गा पाइन्न उनीहरूले क्या होइन। त्यो त कुनै पनि फिल्डमा, कुनै पनि प्रोफेसनमा सबैले जग्गा पाउँछ भन्ने हुँदैन नि। आफ्नो आफ्नो प्रोफेसनल फिल्डहरू हुन्छ होइन, उहाँहरू त्यसमा सेट हुन्छ। तर एउटा कुरा के भने हामीले आफ्नो ठाउँलाई बनाउन सक्छौँ, अब क्रिएट गर्न सक्छौँ। ती युवाहरूलाई हामीले यति बेला बेरोजगारकै ट्यागमा राख्दा ठिक हुन्छ, किनभने उनीहरूले न रोजगार पाउँछन्, न उनीहरूले न यता होइन। बेरोजगारको ट्याग होइन, स्वरोजगार कसरी हुने भन्ने उत्साह दिनुपर्छ। बेरोजगारको ट्याग दिएर सधैँभरि राख्ने होइन, स्वरोजगार कसरी हुने भन्ने चाहिँ हामीले अब प्रयास गर्नुपर्छ। यो समाजको उयो हो, समाजको समस्या हो, हामी सबै मिलेर नै यसलाई सल्भ गर्नु। सन्दीपजी प्लिज युथहरूलाई, बेरोजगार युथहरूलाई यो जति पनि हाम्रो होइन साथीभाइ भनौँ, जति पनि अहिले पेन्डेमिकमा घर फर्केर बसेको छ, सँगसँगै पाहाडमा पनि बेरोजगार धेरै छ। अब यो बेरोजगारको समस्या समाधान चाहिँ अमिरजी, अब मैले भन्नुपर्दाखेरि चाहिँ अब जिटिएले गर्नु सक्दैन, किनभने जिटिएमा त्यो क्षमता छैन पनि, त्यो ताकत छैन पनि, हामीले मान्नुपर्छ। न पहिला डिजिएसीमा नै त्यो क्षमता थियो, यत्रो ठुलो विशाल जनसङ्ख्या हाम्रो पपुलेसन जो बेरोजगार। सन्दीपजी, जिटिएले गर्न सक्छ मैले भनेको छैन, किनभने यति ठुलो समस्या छ, यसलाई त मिलेर गर्नुपर्छ, यो त समाजले गर्नुपर्ने हो। मैले भने नि जिटिएमा पनि त्यो क्षमता छैन, त्यो सिन्सियरली भन्दाखेरि फुल फ्लेजेड छैन, 100% गर्न सक्दैनौँ हामी, 100% गर्न सक्दैनौँ। त्यही भएको कारणले गर्दा पहाडमा एउटा स्थायी यस्तो व्यवस्था चाहिन्छ जुन व्यवस्थामा चाहिँ यो नयाँ जब क्रिएट गर्ने एउटा अथोरिटी होस्, नयाँ जबमा अपोइन्ट गर्न सक्ने एउटा अथोरिटी होस्। किनभने अहिले जिटिएसँग पनि त्यो अथोरिटी छैन। एउटा हामीले ग्रुप डीमा मात्रै हाम्रो मान्छेलाई अपोइन्ट गराएर पहाडको यो बेरोजगार समस्या। सन्दीपजी एकदम ठिक कुरा गर्नुभयो। त्यही कारण नै त हामीले आफ्नो स्टेट मागेका हौँ त। तपाईँहरूले गठबन्धनमा गएर सघाउनु भएको त्यही कारण हो नि त। प्लिज अमिरजी बहस नगरौँ, बहस कति भइरहेछ। हामी यो रिपब्लिक टिभी जस्तो नबनाऊ यो सोलाई क्या। त्यो विषयलाई अमिरजीले उठाउनु भएको विषयलाई पनि कुनै दिन होइन छेवाङजीले मिलाउनु भने यसरी नै हामी गफ गरौँला। तर विशेष यहाँ यथार्थ कुरा गर्नु पर्दाखेरि हाम्रो विशालजी हुनुहुन्छ यहाँ होइन, हाम्रो विक्रमजी हुनुहुन्छ। हामी सबैलाई हामीलाई थाहा छ कि हामीले अहिलेसम्म जुन व्यवस्था पायौँ त्यो व्यवस्थाहरूमा त्यो क्षमता थिएन भनेदेखि अब सिन्सियरली अहिलेको अब हामी 21st सेन्चुरीको युवाहरूले, हामी शिक्षित युवाहरूले एउटै कुरो सोच्नुपर्छ कि अब हामी कसरी अपग्रेड हुने। जब हामीले अथोरिटी पाउँछौँ भने मात्रै हामीसँग सबै कुरो रहन्छ। किनभने हामीसँग बल तागतै नभएको व्यवस्था ल्याएपछि त हामी यो समस्यालाई समाधान गर्नु सक्छौँ। त्यही भएको कारणले गर्दा हामी आफ्नो क्षेत्रबाट पहाडको यो समस्याको समाधानको लागि एउटा स्थायी समाधानको व्यवस्था चाहिँ पहाडलाई हामीले दिलाउन सक्छौँ। थ्याङ्क यू सन्दीपजी। विशालजी राखिदिनुहोस् न कुरा, म क्वेसन रिपिट गर्न चाहन्न, समय छैन क्या। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले दुवै पक्षको कुरा सुने है। एउटा पहाडको हाम्रो पोलिटिकल कस्तो भइदियो भने राजनीतिमा अर्थ र पुँजी सङ्ग्रह गर्ने यो चाहिँ राजनीतिको खास परिभाषा होइन। तर अहिलेसम्म चल्दै आएको चलन चल्ती पोलिटिकल अर्डर चाहिँ यही छ पहाडमा। 2 नम्बर कुरो, चाहे त्यो कोरोना पेन्डेमिकले फर्केको युवा होस्
अगावै यहाँ शिक्षित बेरोजगार युवाहरू दार्जिलिङ पहाडमा छन्। अस्ति भर्खरै हामीले कोरोना महामारीको टाइममा भारतबाट फर्कियो जति पनि दार्जिलिङ पहाडका मान्छे युवाहरू थिए नि सङ्ख्या हामी ताल पाइसकेको कति छ भनेर बडो समस्या। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ एउटा पार्टीले अर्को पार्टीले उच्छेद गर्ने, एउटा पार्टीले स्थापना गरेको व्यवस्थालाई उच्छेद गरेर गएर एउटा व्यवस्थामा बस्ने त्यो ठुलो कुरो होइन। अघि सन्दीपजीले भन्नुभयो यो कुरा चाहिँ व्यवस्थाले सक्दैन भने, तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ व्यवस्थाले चाहिँ अवसरहरू सिर्जना गर्नुपर्छ। अवसर, अपर्च्युनिटी। पहाडमा यति बढी सम्भावना छ, कृषिमा जानुहोस्, बागवानी जानुहोस्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, आइटी सेक्टर पहाडबाट स्पेस पुरा भ्याकेन्ट छ, काम गर्न सकिन्छ। यति बिना सम्भावना हुँदा हुँदै पनि तर जो दल जो नेतृत्व गरेर व्यवस्थामा बसेको छ नि समाजको अध्ययन, समाजको खाँचो आवश्यकताको अध्ययन अनि अपडेट पनि छैन। त्यही भएर यहाँभन्दा बसेको भन्दा बढी युथहरू चाहिँ अहिले देशको विभिन्न पाखामा गएर कोही चौकीदार काम गर्नुपर्ने, कोही चाउमिन बेच्नुपर्ने, कोही सिलाइ मसिनमा काम गर्नुपर्ने, कोही लुगा फ्याक्ट्रीमा काम गर्नुपर्ने अवसर छ। अनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब यसको दायित्व चाहिँ भारतको केन्द्र सरकार र पश्चिम बङ्गाल राज्य सरकारको पनि हो। आर्थिक रूपमा त जिटिएको जुन फन्ड छ अथवा हिजोको बाबुको जुन फन्ड थियो त भोलि अथवा अघि सन्दीपजीले भन्नुभयो पिपिएस भयो अरे, पर्मानेन्ट पोलिटिकल सल्युसन भयो अरे, त्यसले पनि पछिल्लो दिनमा गएर यहाँको जुन डेमोग्राफी बढ्छ, युथको जनसङ्ख्या बढ्छ अनि यहाँ शिक्षित बेरोजगार त पुरा हुन्छ। त्यो व्यवस्थाले पनि यदि रोजगारको अवसर सृजना गर्नु सकेन भने त्यसलाई दोष दिने हामीले, ती नेतालाई दोष दिने अनि फेरि व्यवस्था दोष दिने। थ्याङ्क यू विशालजी, हामी तपाईँकोबाट क्लियर आयो। विक्रमजीबाट जाउँ न, विक्रमजीबाट जाउँ। मलाई चाहिँ के लाग्छ भने जस्तै हामी अब यहाँ बसिरहेका छौँ, जस्तै जिएनएलएफबाट सन्दीपजी हुनुहुन्छ, अमिर भाइ हुनुहुन्छ, हाम्रो विशाल भाइ हुनुहुन्छ। हामीले चाहिँ पहिला एउटा मजदुर तपाईँहरू मजदुरको पार्टी गर्नुहुन्छ है, मजदुर पार्टी गर्नुहुन्छ। मलाई मजाको वैज्ञानिक व्याख्या दिनुहोस् है, तपाईँबाट चाहिँ एक्सपेक्टेसन गर्छु है। होइन त्यही त हामी जुन चाहिँ युवा नेतृत्वहरू छौँ, युवा राजनीति गर्दैछौँ, हामीभन्दा पनि धेरै एबल मान्छेहरू, योग्य युवाहरू अझै छन् बाहिर। हामी योग्य भन्ने होइन, हामी एउटा पार्टीलाई रिप्रेजेन्ट गर्छौँ र आज यहाँ छौँ। हामीभन्दा धेरै योग्य युवाहरू आज गाउँ बस्तीतिर बसिरहेको। तर हामी जुन चाहिँ पार्टीमा छौँ नि, हामीले एउटा फ्रन्ट गर्नुपर्छ क्या। यो जुन चाहिँ हामी विरोध गर्दैछौँ नि, अब पहिला भयो व्यवस्थाको, जुन चाहिँ व्यवस्थाको विरोध गर्दैछौँ, हामीले एउटा निश्चय गर्नुपर्छ यो विरोध चाहिँ आरिस गरेको विरोध हो या वास्तवमै परिवर्तनको विरोध हो है। अब आफू त्यो जग्गामा पुगेपछि चाहिँ त्यो पहिला मैले गर्दै गरेको विरोधको चाहिँ फेरि सेम काम म गर्छु, एक नम्बर। र युवाहरूको जुन यो कोरोना पेन्डेमिकले जुन प्रकारको फर्केर आएको युवाहरू छ, धेरै युवाहरू अब फर्किने अवस्थामा छैन, उनीहरू काबु भएर आएको हुन्छ। अब यसलाई व्यवस्था गर्नुपर्ने, जस्तो अमिर भाइले जुन कुरा गर्नुभयो अहिले, यो सम्भवै छैन। जिटिएले यो चिज गर्ने कोसिस गरेको, शुभकामना छ, कोसिस गरून् उहाँहरूले, तर यो सम्भवै छैन। किनभने जिटिएले गर्नु सक्ने यो कोरोनाको अवस्थालाई त ठिकसँगले उहाँहरूले गर्नु सक्नुभयो। त्यसले गर्दाखेरि यहाँनिर हाम्रो अलगै एउटा राज्य हुनुपर्छ भन्ने कुरा चाहिँ यो कोरोनाले पनि बताए। सुन्नुहोस् है, जुन चाहिँ नर्थ इस्टमा जुन सानो राज्य त्यहाँनिर कोरोनाको प्रकोप धेरै कम्ती भयो। त्यसले गर्दा हामी यो अलग राज्यको छौँ भने हामी त्यो चिजबाट पनि बाँच्न सक्छौँ, बचाउन सक्छौँ हाम्रो जग्गालाई। अनि अर्को कुरा के हो भने जुन युवाहरू छ उहाँहरूलाई पनि ठिकसँगको हामीले व्यवस्थित गरेर काम, उहाँहरूलाई पनि यहाँ बस्ने, यहाँको बस्ने र बस्नु मात्रै होइन सम्मान साथ जिउने उहाँहरूले अधिकार चाहिँ अलग राज्यको मार्फत नै हुनु छ है। थ्याङ्क यू। समय सकेको जस्तो लाग्यो कि। थ्याङ्क यू। हामीले आज यो कार्यक्रम गऱ्यौँ है। अमिरजीलाई एउटा आरोप आइरहेको थियो जिटिएले गर्नु सक्दैन भने, तर अमिरजीबाट त्यो अगावै आइसकेको छ ती कुराहरू, त्यसले गर्दा यो रिपिट गरिरहने कुनै उयो छैन। आज हामीले म विक्रमजीलाई भेटेर एन्सर दिन्छु। ठिकै छ हामी छेउछाउमा भेटिहाल्छ हामी। अच्छा, आज हामीले यो कोरोनाको समयमा एउटा बहसको कार्यक्रम चलाइरहेका थियौँ र हामीले आज राजनीतिक विषयमा कुरा गऱ्यौँ। आजको युवाहरूको राजनीतिक सिद्धान्त, राजनीतिक विचार कस्तो हुनुपर्ने होइन, राजनीतिक संस्कारको कुराहरू पनि गऱ्यौँ। केही बेरोजगारको कुराहरू पनि यहाँ निस्किए होइन, केही अध्ययनको कुराहरू पनि यहाँ निस्किए। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमहरू अगाडि बढाउँदै लानेछौँ र तपाईँहरू हामीसित जोडेर बस्नुहोस्। यो फरक शिविर अनि संवाद कालेबुङले संयुक्त रूपमा सुरु गरेको सृजना शिविरको आजको 7औं प्रकरण यही अन्त हुँदछ।
म छेवाङ योन्जनलाई बिदा दिनुहोस्। धन्यवाद।